कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। विविध कार्यक्रम गरी 7औं संविधान दिवस मनाइदै संविधानको कार्यान्वयन र रक्षा गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाइ। संविधान दिवसको अवसरमा सरकारले विभिन्न व्यक्तिलाई सम्मान गर्दै पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराईलाई नेपाल रत्न प्रदान। भगवान इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइदै राष्ट्रपति हनुमान ढोका पुगेर जीवित देवी कुमारीको दर्शन गर्ने। आफ्ना नेताको हत्या गरेको भन्दै यमनको हुती विद्रोहीले दियो 9 जनालाई मृत्युदण्ड। साउदी राजकुमार सलमान पनि दोषी रहेको ठहर। र एक दिवसीय त्रिकोणात्मक सिरिजमा नेपाल आज ओमानसँग भिड्दै खेल जित्दै प्रशिक्षकको सुखद विदाई गर्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं 7औं संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। दोस्रो संविधान सभाबाट नयाँ संविधान जारी भएको 6 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइने गरिएको छ। दिवसका अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टोडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेव भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत सहभागी थिए। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। त्यस्तै रङ्गी-चङ्गी बेलुन र शान्तिका प्रतीक परिवार समेत उडाइएको थियो। विशेष समारोहमा प्रधानमन्त्री देउबाले संविधानको सफल कार्यान्वयन र रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले लोकतन्त्रको माध्यमबाट सबै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। जनताका प्रतिनिधिद्वारा निर्माण गरी संविधान सभाबाट जारी भएको नेपालको संविधानलाई विश्वकै उत्कृष्ट संविधानका रूपमा व्याख्या र विश्लेषण गर्ने गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक सिद्धान्तलाई आत्मसात गरेको छ। जनताको हितका खातिर संविधानमा मौलिक हकका रूपमा अनेकौं प्रावधान राखिएको छ। तर पनि संविधानले पूर्ण रूपमा सबै क्षेत्रको जनताको भावनालाई आत्मसात नगरेको भन्दै संशोधन गर्नुपर्ने आवाज पनि उठ्दै आएको छ। जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त संविधानमा सबै नागरिकको समान पहुँच हुनुपर्ने राष्ट्रपति विद्यादेव भण्डारीले बताएकी छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 को अवसरमा शुभकामना दिँदै उनले राज्यबाट प्राप्त सेवा तथा सुविधा स्थापित गरी आम नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नुपर्नेमा जोड दिएकी हुन्। संविधानद्वारा प्रत्याभूत नागरिक आकांक्षालाई कार्यरूप दिनु योगिन अभिभारा भएको उनको सन्देशमा उल्लेख छ। जननिर्वाचित संविधान सभाद्वारा 2072 साल असोज 3 गते जारी संविधान लोकतान्त्रिक प्रणाली स्थापना गर्ने मार्गदर्शन भएको पनि राष्ट्रपति भण्डारीले स्मरण गराएकी छन्। दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउबाले सरकार संविधानको भावनालाई जनताको जीवनमा महसुस हुने गरी कार्यान्वयन गर्ने प्रयत्नशील पक्षमा रहेको बताएका छन्। चैत मसान्तभित्र सबै नेपाली नागरिकलाई पूर्ण खोप लगाउनु वर्तमान सरकारको मुख्य लक्ष्य रहेको उनले दोहोऱ्याएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्नेतर्फ अग्रसर रहन सबैमा आग्रह गरेका छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि दिवसका अवसरमा शुभकामना दिएका छन्। यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले संविधानको रक्षा र कार्यान्वयनका लागि सबै राजनीतिक दलहरू एक भएर लाग्नुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश कार्यालयले आयोजना गरेको संविधान दिवस 2078मा मुख्यमन्त्री केसीले नेपाली जनता र शहीदहरूको सपना पूरा गर्न बनेको संविधानको रक्षा र कार्यान्वयन गर्न सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर लाग्नुपर्ने बताएका हुन्। उनले नेपाली जनताको बलिदानले ल्याएको लोकतन्त्रको रक्षाका निम्ति सम्पूर्ण राजनीतिक दलले स्वामित्व लिनुपर्ने बताउँदै संविधानको रक्षा र कार्यान्वयनका लागि कोही पनि पन्छिन नहुने जिकिर गरे। राजनीतिक दलहरू आफ्नो आफ्नो विचार सिद्धान्त हुनु स्वाभाविक, तर यो लोकतन्त्रको विशेषता पनि हो। आफैले बनाएको संविधानको कार्यान्वयन र संरक्षण गर्न सम्पूर्ण राजनीतिक दलले स्वामित्व लिनु यो हाम्रो कर्तव्य पनि हो। यसबाट कोही पनि पन्छन मिल्दैन। मुख्यमन्त्री केसीले संविधानले सबैको हक अधिकार सुनिश्चित गरेको दाबी गरे। उनले जात जाति भाषा रङ र पहिचानका आधारमा कोही पनि विभेदमा नपरेको बताए। केसीले संविधानले मौलिक अधिकारको ग्यारेन्टी गरेको बताए। मुख्यमन्त्री केसीले संविधान कार्यान्वयनका लागि केही चुनौतीहरू आए पनि राष्ट्र अब सही ट्र्याकमा फर्किएको बताएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संविधानले मार्गनिर्देश गरेका अभिभारालाई आत्मसात गर्दै समृद्ध राष्ट्र निर्माण गर्ने दिशामा प्रदेश सरकार अगाडि बढेको बताएका छन्। संविधान दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री भट्टले प्रदेश सरकारले सबै प्रकारका ऐन कानुन जनताकै भावना अनुसार तयार गरी कार्यान्वयन गरिराखेको उल्लेख गरे। संविधानले सबै प्रकारका विभेदको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध हुन प्रेरणा मिल्ने मुख्यमन्त्रीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री मोदीले नेपाली जनताका साथै प्रधानमन्त्री देउवालाई बधाई दिएका हुन्। संस्कृतिको सुदृढ सूत्र, पारस्परिक सम्पर्क र जनता जनता बीचको सम्बन्धले भारत र नेपाललाई जोडेको बताउँदै उनले सन्देशमा दुवै देशबीचको अनुपम एवं विशेष साझेदारीयुक्त समान सम्बन्ध विश्वका केही देश बीच मात्र रहेको उल्लेख गरेका छन्। अकल्पनीय कोभिडको महामारीबाट मुक्त हुनेतर्फ विश्व अग्रसर भइरहेको अहिलेको अवस्थामा महामारीका कारण सिर्जित चुनौतीको सामना गर्न नेपाललाई भारतबाट निरन्तर एवं अविचलित सहयोग हुने प्रतिबद्धता प्रधानमन्त्री मोदीले सन्देशमा दोहोऱ्याएका छन्। ओजपूर्ण एवं बहुआयामिक साझेदारीको माध्यमबाट शान्ति र समृद्धि हासिल गर्ने दुवै देशका जनताको साझा लक्ष्यका निम्ति भारत र नेपाल बीचको सुदृढ पारस्परिक सम्बन्धलाई थप गति दिन प्रधानमन्त्री देउवासँग निकटमा रहेर सहकार्य गर्न आफू प्रतीक्षारत रहेको प्रधानमन्त्री मोदीले बताएका छन्। नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा विश्वका विभिन्न मुलुकबाट नेपाल र नेपालीको प्रगतिको कामना गर्दै शुभकामना व्यक्त भएको छ। राष्ट्रपति विद्यादेव भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्बोधन गर्दै विभिन्न मुलुकका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखले बेग्ला बेग्लै शुभकामना सन्देश पठाएर बधाई ज्ञापन गरेका हुन्। राष्ट्रपति भण्डारीलाई भारत, बांग्लादेश, श्रीलङ्का, संयुक्त राज्य अमेरिका, रूस, संघीय गणतन्त्र जर्मनी, स्विजरल्यान्ड, पोर्चुगलका राष्ट्रपति, जापानका सम्राट लगायत 23 राष्ट्रका राष्ट्र प्रमुखले शुभकामना सन्देश पठाएको र ती प्राप्त हुने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै अवसरमा भारतका राष्ट्रपति रामनाथ कोविन्दले भारत सरकार, भारतीय जनता र स्वयं आफ्नो तर्फबाट राष्ट्रपति भण्डारीलाई शुभकामना पठाउँदै ऐतिहासिक, सांस्कृतिक, आर्थिक र पारिवारिक सम्पर्कले चिनिएको भारत र नेपाल बीचको सम्बन्ध चिरस्थायी रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति जोसेफ आर बाइडेनले नेपाली जनता र राष्ट्रपति भण्डारीप्रति हार्दिक बधाई ज्ञापन गरेका छन्। सन्देशमा उनले बितेको वर्ष कोभिड-19 को महामारी र जलवायु परिवर्तनले निम्ताएका सङ्कटको सामनाका साथै आर्थिक सम्बन्ध सुधारका निम्ति दुवै देशले सहकार्य र सहयोग गरेको बताए। कूटनीतिक सम्बन्ध मार्फत सुदृढ रहेको 70 वर्षभन्दा पुरानो चिरस्थायी अमेरिका नेपाल मैत्रीको उनले सराहना गरे।
सरकारले संविधान दिवसका अवसरमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई मान पदवी, अलङ्कार र पदकद्वारा विभूषित गर्ने भएको छ। नेपालको सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न मरणोपरान्त पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई प्रदान गरिने भएको छ। उनले 2047 सालको संविधान जारी गर्नुका साथै निर्वाचन समेत गराएका थिए। नेपालको लोकतान्त्रिक आन्दोलनमा विशिष्ट योगदान पुर्याएका भट्टराई नेपाली राजनीतिमा सन्त नेताका रूपमा चिनिन्छन्। यसैगरी मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरव मानपदवी प्रदान गरिने भएको छ। यसैगरी महाउज्ज्वल राष्ट्रदीप सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राजनीतिज्ञ स्वर्गीय तुलसीलाल अमात्य, स्वर्गीय मङ्गलादेवी सिंह र मोहनचन्द्र अधिकारी, प्रजातान्त्रिक आन्दोलनका योद्धा स्वर्गीय दुर्गानन्द झा र स्वर्गीय स्वर सम्राट नारायण गोपाललाई प्रदान गरिने भएको छ। 10 दिन केही बेर अगाडि संविधानको विरुद्धमा राजसंस्थावादीहरूले विरोध प्रदर्शन गरेका थिए र यतिखेर बानेश्वर क्षेत्रमा झडप भएको खबर आएको छ। अब हामी तपाईहरूलाई बानेश्वरतर्फ प्रत्यक्ष प्रसारणका लागि जोड्दैछौँ। यतिखेर नयाँ बानेश्वरमा झडपको स्थिति सिर्जना भएको छ र यतिखेर हामी दृश्यमा पनि यहाँहरूलाई देखाउन गइरहेका छौँ कि यतिखेर संविधानको विरुद्धमा राजसंस्थावादीहरूले यतिखेर काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन गरेका थिए। केही बेर अगाडि माइतीघरबाट निस्किएको जुलुस यतिखेर बानेश्वरतर्फ अगाडि बढेको थियो र त्यहाँ धरपकड भएको छ। यतिखेर हामी देख्न सक्छौँ त्यो भिडलाई नियन्त्रणमा लिनको लागि त्यहाँका राजसंस्था समर्थित समूहले त्यहाँ विरोध सभालाई एकत्रित पार्न खोजेका छन् र सम्भवतः यो संविधान जसरी 2072 सालमा संविधान जारी भयो र त्यसको विरुद्धमा यतिखेर राजसंस्थावादीहरूले विरोध प्रदर्शन गरेका छन् र यो संयुक्त मोर्चाद्वारा आयोजित विरोध सभामा यतिखेर सुरक्षाकर्मीले धरपकड गरेको छ र यतिखेर हामी देखिरहेका छौँ यो नयाँ बानेश्वर क्षेत्रलाई निषेधित क्षेत्रको रूपमा पनि सरकारले घोषणा गरेको छ र त्यहाँ कुनै पनि किसिमका धरना जुलुस सभा गर्नको लागि सरकारले निषेधित क्षेत्र तोकेको छ र यतिखेर नेपालको राष्ट्रिय झण्डासहित राजसंस्थावादीहरू यतिखेर नयाँ बानेश्वर क्षेत्रमा एकत्रित भइरहेका छन्। केही बेर अगाडि मात्रै काठमाडौँको बबरमहलबाट संयुक्त मोर्चाको र्याली बानेश्वर पुगेको थियो र यतिखेर हाम्रा संवाददाता अजय खत्री नयाँ बानेश्वर क्षेत्रबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिन गइरहनु भएको छ। अझै केही बेर अगाडि काठमाडौँको बबरमहलबाट पुगेको यो निक्लिएको र्याली नयाँ बानेश्वर पुगेको थियो र त्यहाँ धरपकडको स्थिति सिर्जना भएको छ। के कारणले यो धरपकड भएको हो? यति बेला जुन राजसंस्था समर्थकहरू नयाँ बानेश्वर चोक नजिकै आएका छन् उनीहरूलाई चाहिँ प्रहरीले नयाँ बानेश्वर चोकभन्दा झन्डै 200 मिटर अगाडि नै रोकेका छन्। त्यही कारण नै राजसंस्था समर्थकहरूले उनीहरू नयाँ बानेश्वरतर्फ जान पाउनुपर्छ भन्दै यहाँ विरोध गरिरहेका छन्। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ नेपालको झन्डा लिएर राजसंस्थाको समर्थनमा नेपाललाई हिन्दू राष्ट्र पुनः कायम गर्नुपर्छ भन्ने जस्ता मागहरू लिएर यहाँ विभिन्न स्थानबाट राजसंस्थाका समर्थकहरूको ठुलो मात्रामा उपस्थिति रहेको छ। यसै क्रममा प्रहरीले प्रदर्शनकारीहरूलाई अगाडि जान रोक्दाखेरि यहाँ केही बेर अगाडि ठुलो झडप पनि भएको थियो। अहिले केही साम्य भए पनि झडप हुने क्रम जारी नै छ र प्रदर्शनमा सहभागीहरूले विभिन्न झाँकीसहित नाचगानसहित राजसंस्थाको पुनः स्थापना हुने माग गरिरहेका छन्। अझै केही बेर अगाडि हामीले त्यहाँ केही कागजहरू जलाएको दृश्य पनि देखेका थियौँ। खासमा त्यो के जलाइएको थियो यस बारेमा पनि जानकारी गराउनुहोस्। त्यहाँ किन त्यो कागज जलाउनु पर्ने आवश्यकता देखियो? उहाँहरू
उहाँहरू चाहिँ 2072 सालमा जनताका प्रतिनिधिहरूले बनाएको संविधानले जुन रूपको जनताको अधिकारको प्रतिबद्धता गरेको थियो, नेपाललाई सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन प्रतिबद्धता लिएको थियो त्यो अनुसार काम हुन नसकेको भनेर उहाँहरूले त्यस संविधानमा नै त्रुटि रहेको भन्दै पुनः नेपालमा राज संस्थाको स्थापना, राजा आएर देश चलाउनुपर्छ, राजा आए मात्र देश समृद्धि र विकास हुन्छ भन्ने उहाँहरूको मागसहित उहाँहरूले 2072 सालको संविधान चलाउनु भएको हुँदैन। अझै अब यतिखेर केही बेर अगाडि त्यहाँ धरपकड पनि भएको थियो र अहिले यतिखेर सुरक्षा कर्मीहरूले त्यो निषेधित क्षेत्रमा जानको लागि रोकेका पनि छन्। अब के हुन्छ त्यहाँ? उनीहरूको जुन यो संयुक्त मोर्चाले त्यहाँ कोण सभाको आयोजना गर्नेछन् कि त्यहाँ सम्बोधनको कार्यक्रम राखिएको छ कि यसबारेमा जानकारी गराउनुहोस्। मलाई जानकारी भएअनुसार उहाँहरूले कोण सभाको त कुनै त्यस्तो औपचारिक कार्यक्रम राख्नु भएको थिएन, तर जब प्रहरीले उहाँहरूलाई नयाँ बानेश्वरतर्फ जानलाई रोक्यो त्यसपछि झडपको स्थिति सिर्जना भयो। तर अहिले जो प्रदर्शनमा सहभागी हुनुहुन्छ उहाँहरूले नै यो प्रदर्शनलाई मिलाउनको लागि, सहजीकरण गर्नको लागि स्वयं उहाँहरूकै स्वयंसेवकहरूले जुन यो जुलुस छ त्यसलाई नियन्त्रणमा लिएर साम्य बनाउने कोसिस गर्दै हुनुहुन्छ। अब यो जुन हामीले देखिरहेका छौँ यहाँ राज संस्था समर्थितहरूले जुन 2072 सालको संविधान अपुरो भएको र यसलाई फेर्नुपर्ने उनीहरूको अवधारणा रहेको छ र यस अन्तर्गत उनीहरूले यो र्याली निकालिरहेका छन्। यो कतिन्जेलसम्म जारी रहने हो? उनीहरूको यो सम्बोधन गर्ने कार्यक्रम यहाँले जानकारी छैन भन्ने जानकारी हामीलाई गराउनु भएको छ। अब यो प्रदर्शन चाहिँ उनीहरूले कति बिचसम्म जारी राख्ने केही यहाँलाई जानकारी छ? यस्तो छ नयन, उहाँहरू अब केही बेरसम्म यहाँ प्रदर्शनमा सरिक हुनुहुनेछ। यसै क्रममा म थप जानकारी लिन म यहाँ यो जुन सभामा सहभागीलाई जोड्दैछु। सरहरूलाई स्वागत छ। जस्तै यो सभा अब कति बेरसम्म लम्बिन्छ? जुन झडपको स्थिति बन्यो यसलाई कसरी हेर्नुभएको छ? हेर्नुहोस्, हामी कहिले पनि झडपको मुडमा आएको होइन। हामीले उहाँहरूलाई भनिसक्यौँ प्रशासनलाई, हामीलाई मजबुर नगर्नुहोस्, किन हामी स्वयं गरेको। तपाईँले यो पानी सानी फोहोर अनि यताउति गर्नुभयो भने हामी अराजक हुन्छौँ। उहाँहरूले के भन्नुभयो भने मैले सुने तपाईँको ग्रुपमा कोही भित्र घुसेछ, अराजक तत्त्वहरू, पेट्रोलले। मैले भने यदि त्यस्तो मान्छे आयो भने हामी समाचार ल्याउँछौँ, किनभने हाम्रो त्यो उद्देश्य होइन। म नवलपरासीबाट आएको, मेरो नाम उपेन्द्र कुमार गौतम हो, म शिवसेनाको अध्यक्ष हो। आज हामी यहाँ स्वच्छलाई आछौँ, हामी उहाँहरूसँग झगडा नभनेर आएको होइन। तर हामीलाई अराजक बनाउने प्रयास गरियो भने त्यो निश्चित अराजक हुन्छ। जस्तै सर केही बेर अगाडि यहाँ झडपको स्थिति बन्यो, झडप पनि भयो र प्रहरीले पानीको थोडा पनि हालेको थियो। यसमा तपाईँहरूको कोही साथीहरू घाइते हुनुभएको यस्तो केही होइन? यो कुरोमा उहाँहरूले पनि आफ्नो गल्ती, प्रशासनले पनि आफ्नो गल्ती रियलाइज गरिसक्यो। हामीले भन्यौँ कुनै त्यस्तो हुन्छ भने यत्रो भिडमा एक दुईजना हुनसक्छ, तर उहाँहरूले एउटा राम्रो कुरो के गर्नु भने हामीले पाएको इन्फर्मेसन। तर अब यो प्रदर्शन कति बेलासम्म चल्छ? यो अझै 1-1.5 घन्टा चल्छ। धन्यवाद। थ्याङ्क यू। नयन, उहाँले जानकारी दिनुभएअनुसार अझै यो प्रदर्शन 1-1.5 घन्टासम्म लम्बिने उहाँले जानकारी दिनुभयो। यसै बिचमा तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ विभिन्न झाँकीहरूले नाचगान गरेर राज संस्थाको पक्षमा आफ्नो आवाज बुलन्द बनाइरहनु भएको छ। नयन, अझै यो जुन अहिले संयुक्त मोर्चा भनिएको छ यसमा कुन कुन संस्थाको चाहिँ सहभागिता रहेको छ? कुनै उनीहरूले तपाईँहरूलाई नाम दिनुभएको छ कि यो संस्थाको यसमा चाहिँ आबद्ध रहेको छ भनेर? यस्तो छ नयन, यहाँ उहाँहरू एउटा संयुक्त राष्ट्रिय जनमोर्चाको रूपमा नै यो जुन प्रदर्शन उहाँहरूले आयोजना गर्नुभएको छ त्यहाँ उहाँहरूले कुनै पनि पार्टीगत या संस्थागत कुनै कुरा खुलाउनु भएको छैन। उहाँहरूले विशुद्ध राष्ट्रिय संयुक्त जनमोर्चाको रूपमा राज संस्था पुनर्स्थापनाको माग गर्दै यो जुलुस संविधान दिवसको दिन पारेर संविधानलाई नमान्ने 2072 सालको संविधानले जनताको अधिकार सुनिश्चित गर्न सक्दैन, नेपाललाई पुनः हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गराउनु पर्छ भनेर यो सभा आयोजना गरिएको छ, यो जुलुस निकालिएको छ। अब यतिखेर हामीले दृश्यमा पनि देखिरहेका छौँ त्यहाँ अब यसमा जुन राष्ट्रिय एकता मोर्चाको सहभागितामा यो संविधानको विरुद्धमा राज संस्था ल्याउनुपर्छ भन्ने समर्थकहरूको यो जुलुस रहेको छ र केही बेर अगाडि त्यहाँ धरपकड पनि भएको थियो। यतिखेर त्यहाँ धरपकडको अवस्थामा प्रहरीबाट घाइते भएकाहरूको अवस्था यहाँले देख्नुभयो कि भएन? कुन प्रकारको चाहिँ त्यहाँ सुरक्षाकर्मीहरूले लाठीचार्ज गरेका थिए यसबारेमा जानकारी गर्नुहोस्।
नयन जुन यहाँ केही बेर अगाडि झडप भएको थियो त्यो झडपमा चाहिँ त्यस्तो घाइते भएको भन्ने चाहिँ मैले उहाँहरूबाट जान्न खोज्दाखेरि त्यस्तो कुनै सङ्ख्या नभएको बताउनु भयो। यसै क्रममा यहाँ महिलाहरू पनि र विभिन्न अपाङ्गता भएका व्यक्तिहरू विभिन्न समुदायका व्यक्तिहरू यो आन्दोलनमा यो सभामा जोडिनु भएको छ। यसैबीच म यहाँ एकजना उपस्थित महिला प्रतिनिधिलाई जोड्दैछु। नयन, जस्तै तपाईँ राज संस्थाको समर्थनमा यहाँ उपस्थित हुनुभएको छ, यस्तो टन्टलापुर घाम छ, यसको बिचमा पनि यो उमेरमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँ आउनुभएको छ। यो केका लागि जनताको प्रतिनिधिहरूले के काम गर्न नसकेकै हुन् त? एकदम नसकेकै हो। यो देशको पहिचान भनेको सनातन हिन्दू राष्ट्र सहितको राज संस्था हो। त्यसैले यो राज संस्था र हिन्दू राष्ट्रले नै यो देशको चिनारी विश्वमा भएको थियो र आज यत्रो वर्षसम्म पनि यो विभिन्न ठुला भनिने दलहरूले यो देश चलाउन नसकेको, असफल भएको, हाम्रा मूल्य मान्यता संस्कार संस्कृति विकास निर्माण सब चाहिँ भत्ताभुङ्ग भएर एउटा पहिचान गुमेको हुँदा चाहिँ अब यो देशलाई फेरि पुनः हिन्दू राष्ट्र सहितको राज संस्था चाहिन्छ भनेर चाहिँ आम नेपाली नागरिकहरू चाहिँ आज हाम्रो कालो संविधान जेठ 3 गते कालो संविधान र 2047 को संविधान चाहिँ फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने पनि हाम्रो सब आम नेपाली जनताको धारणा भएकोले नै आज यस आन्दोलन यो हाम्रो आज सुरुवात हो। यो चाहिँ अब हामी देशव्यापी रूपमा गर्छौँ। धन्यवाद। जस्तै नयन तपाईँले देख्नुभयो यहाँ महिला बालबालिका पनि धेर थोर मात्रामा र अपाङ्गता भएका व्यक्तिहरूको पनि सहभागिता छ। उहाँहरू सबै जनताले बनाएको संविधान जसले चाहिँ जनताको लागि काम गर्न नसकेको र यो संविधानले नेपाललाई दिगो विकासको गतिमा लान नसक्ने भन्दै पुनः नेपालमा राज संस्थाको स्थापना गर्नुपर्छ भन्ने मागका सहित यस्तो टन्टलापुर घाममा पनि राज संस्थाको पक्षमा उभिनु भएको छ। यस क्रममा उहाँहरूलाई पुलिसले केही बेर अगाडि दमन पनि गरेको थियो। यसको बावजुद पनि उहाँहरू सभामा सहभागी हुनुहुन्छ नै। अझै यतिखेर अब जुन नयाँ मानिसो क्षेत्र सवारी आवागमनको निकै व्यस्त क्षेत्रको रूपमा पनि यो क्षेत्रलाई लिने गरिन्छ र यतिखेरको यो नयाँ बानेश्वर क्षेत्रको जुन संविधान संसद भवन अगाडि केही मिटर अगाडि मात्रै यो हामीले दृश्य देखिरहेका छौँ। त्यहाँको सवारी आवागमन कस्तो कुन रूपमा चाहिँ अगाडि बढेको यो प्रदर्शनले कतिको अवरोध पुर्याइरहेको छ? नयन, पक्कै पनि नयाँ बानेश्वर संसद भवनभन्दा 300 मिटर जति तल नै प्रहरीले यो प्रदर्शनकारीहरूलाई रोकेको छ। उहाँहरूलाई नयाँ बानेश्वरतर्फ जान दिएको छैन भने सडकको एउटा खण्डमा मात्रै उहाँहरूलाई सीमित राखेर अर्को खण्डमा यातायातलाई सहज बनाउँदै हुनुहुन्छ र ठुलो मात्रामा यहाँ प्रहरी ट्राफिक लगायत विभिन्न सुरक्षा निकायको पनि सहभागिता भएकोले सडकको एक भाग पूर्ण रूपमा बन्द रहे पनि अर्को भागबाट सवारी साधन पूर्ण रूपमा सञ्चालन भइरहेको छ। नै हस्, धन्यवाद। अझै जानकारी लागि यहाँसम्म हामी पछि पनि फेरि जोडिनेछौँ। उहाँ हुन्थ्यो हाम्रा संवाददाता अजय खत्री। नयाँ बानेश्वर क्षेत्रबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिनुहुँदै केही बेर अगाडि काठमाडौँको बबरमलबाट निस्किएको राजतन्त्र पक्षधरको प्रदर्शन यतिखेर नयाँ बानेश्वर चोकमा पुगेको छ र त्यहाँ केही बेर अगाडि प्रहरीले निषेधित क्षेत्र तोड्ने क्रममा त्यहाँ धरपकड पनि भएको थियो। पानीको फोहरा र लाठीचार्ज समेत भएको जानकारी हामीलाई उहाँले गराउनु भएको छ र यो दृश्य हो काठमाडौँको नयाँ बानेश्वर क्षेत्रको। र आज असोज 3 गते 7औं संविधान दिवस। एकातर्फ सरकारले संविधान दिवस मनाउनको लागि उल्लासमय रूपमा मनाउनको लागि आग्रह गरिरहेको छ भने अर्कोतर्फ स्वतस्फूर्त रूपमा यसरी राजतन्त्र पक्षधरहरूले संविधान विरुद्ध नै नाराबाजी गरिरहेका छन् भने 2072 सालको संविधानलाई जलाएको दृश्य पनि हामीले केही बेर अगाडि देखेका थियौँ। र यो जसरी संविधान सभाबाट 2072 सालमा संविधान जारी भयो र यो संविधान जारी हुने क्रममै पनि शीर्ष नेताहरूले यो अपुरो भएको अधुरो भएको त्यतिखेर नै बताएका थिए भने अहिले राज्य सञ्चालनका क्रममा जुन जनताप्रति उत्तरदायी हुनुपर्ने हो, सरकार सञ्चालनको क्रममा जे जस्ता गतिविधिहरू भइरहेका छन् त्यसले गर्दाखेरि पनि आम मानिसमा जुन नैराश्यता नैराश्यता देखा परिरहेको छ। यसले गर्दाखेरि पनि यो प्रकारको घटना दोहोरिरहेका छन् र देशको शासन सत्ताप्रति
आम नागरिक आश्वस्त हुन सकिरहेका छैनन्। यसकै विरुद्धमा यतिखेर राजतन्त्र पक्षधरहरूले काठमाडौँको नयाँ बानेश्वर चोकमा 2072 सालको संविधान पनि त्यहाँ जलाएका छन् र यस क्रममा त्यहाँ केही बेर अगाडि धरपकड पनि भएको थियो। प्रहरीले पानीको फोहराले प्रदर्शनकारीहरूलाई हटाउनको लागि त्यहाँ बल पनि प्रयोग गरेको थियो र यतिखेर भने नयाँ बानेश्वर चोकमा संविधान 2072 सालको संविधान अपुरो भएको र ठुला दलले देशलाई निकास दिन नसकेको 2047 सालको संविधान पुनर्स्थापित हुनुपर्ने मागसहितका प्ले कार्ड बोकेर यतिखेर प्रदर्शन गरिरहेका छन्। काठमाडौँको नयाँ बानेश्वर क्षेत्रको यो दृश्य हो। दर्शक यो थियो काठमाडौँको नयाँ बानेश्वर क्षेत्रको दृश्य। केही बेर अगाडि मात्रै प्रहरीले धरपकड गरेको छ। राज संस्था समर्थितहरूले प्रदर्शन गरेका थिए 2072 सालको संविधान। यो संविधानले देशको लागि निकास दिन नसकेको र 2047 सालको संविधान पुनर्स्थापित गर्नुपर्ने उनीहरूको मूल माग रहेको छ। अब बाँकी खबर। सरकारले चुरे मध्यवर्ती क्षेत्र, राष्ट्रिय निकुञ्ज र सामुदायिक वनमा उत्खननमा रोक लगाउने निर्णय गरे पनि पर्वतमा त्यसको कार्यान्वयन हुन सकेको छैन। पर्वतका सामुदायिक वनहरूमा निर्बाध रूपमा ढुङ्गा, गिटी तथा बालुवा उत्खनन भइरहेको छ। पर्वतको सामुदायिक वनहरूमा जनप्रतिनिधिहरूकै मिलेमतोमा अवैध दोहन र उत्खनन भइरहेको पाइएको छ। फलेवास नगरपालिका 1 मा रहेको छहरे सामुदायिक वन, 3 मा रहेको राक्से सामुदायिक वन र कुस्मा नगरपालिका 10 मा रहेको बाँके चौतारी सामुदायिक वनमा खानी उत्खनन भइरहेको हो। अवैध दोहनका कारण बाढी र पहिरोको जोखिम बढेको स्थानीयको गुनासो छ। खास बाटो बन्नु चाहिँ पर्ने हो, तर सामुदायिक जङ्गल उत्खनन गरेर यहाँ भएको विभिन्न पानीको स्रोतहरूलाई सुकाएर यहाँ भएको बोट बिरुवाहरू उखालेर फालेर यो जङ्गलमा बाटो ढुङ्गा, गिटी, बालुवा लानु चाहिँ एकदम वनको मध्यभाग तथा सार्वजनिक स्थानमा रहेका ढुङ्गा, गिट्टी लगायतका खानीहरू अहिले डोजर प्रयोग गरी उत्खनन भइरहेको छ। सडक निर्माणको ठेक्का पाएका निर्माण व्यवसायीले नै वनबाट ढुङ्गा, गिट्टी उत्खनन गर्ने गरेका छन्। यस्तो कार्यमा जनप्रतिनिधिको समेत मिलेमत्तो रहेको वन उपभोक्ताको आरोप छ। ढुङ्गाहरू लगेर उहाँ बाटो निर्माण गरियो र जहाँ कि यो ठाउँमा बाटो सबै भत्केर अब तपाईँको यो ढुङ्गाले पनि नपुग्ने अवस्था छ। यहीँको बाटो सुधार गर्नको लागि यहीँका ढुङ्गाले पनि नपुग्ने अवस्था छ। त्यसलाई तपाईँको चाहिँ पिपलटारीमा खेल मैदान बनाउनका लागि लाने हो भनेर भन्नुभयो भन्ने कुरा भयो। अब एउटै वार्डभित्र लसी अब होला जनप्रतिनिधिले अथवा वडाले गरेपछि होला भन्ने काम मान्छेले सुरुमा बुझाइ भयो। पछि अनि अब यसरी त तपाईँको यहाँ माथि बस्ती छ, तपाईँको यो जोखिम हुन्छ। अवैध दोहनले बाढी पहिरोको जोखिम पर्वतमा बढेको छ। कतिपय ठाउँमा पानीका मुहान समेत सुकेका छन्। डिभिजन वन कार्यालयले पनि वनमा अवैध दोहन भएको स्वीकार गर्दै नियन्त्रणको प्रयास जारी रहेको जनाएको छ। केही जनप्रतिनिधिहरूको संलग्नतामा चाहिँ बाटो बनाउँदै गरेका ठेकदारहरूलाई चाहिँ त्यहाँबाट आउने चाहिँ मेटेरियल होइन, त्यो त एउटा स्रोत हो, त्यो मेटेरियलहरू पनि एक्सट्र्याक्सन चाहिँ हुन थालेको चाहिँ देखिन्छ। कहीँ कता चाहिँ यो अलिकति त्यो फटाइ चाहिँ भएको चाहिँ देखिन्छ। स्थानीय तहहरूमा जनप्रतिनिधिहरूकै मिलेमत्तोमा वन उत्खनन भइरहेको वन कार्यालयको आरोप छ। स्थानीय तहले भने वन क्षेत्रमा उत्खनन गर्न स्वीकृति नदिएको र त्यस्तो गर्नेलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। वातावरण पूर्व मूल्याङ्कन बेगर हामीले कुनै पनि ढुङ्गा, गिटी, बालुवाहरू, खनिज जन्य पदार्थहरू उत्खनन पाइँदैन। त्यसको हामीले अब यदि उसले अवैध रूपमा उत्खनन गरेको छ भने हामीले कुस्मा नगरपालिकाले यस्ता प्राकृतिक स्रोत साधन सम्पदाहरूको संरक्षण गर्ने जिम्मेवारी पनि भएको हुनाले त्यस विषयमा हामीले अनुगमन हेर्ने र त्यसको प्रचलित कानुन बमोजिम कारबाही प्रक्रियामा अगाडि बढाउनेछौँ। 7 स्थानीय सरकार रहेको पर्वतमा 387 सामुदायिक वन र आधा दर्जन राष्ट्रिय वन रहेका छन्। सदरमुकाम नजिकैका सामुदायिक वन र सार्वजनिक क्षेत्रमा रहेका खानीहरूमा ढुङ्गा, गिट्टी निकासी हुने गरेको छ। ऐन विपरीत उत्खनन गर्नेलाई 5 वर्षसम्म कैद र 5 लाखसम्म जरिवाना तोकिए पनि अहिलेसम्म त्यस्तो कुनै कारबाही भने भएको छैन। महेन्द्र जीसी, पर्वत। भूकम्प पछिको पुनर्निर्माण कार्यक्रम अन्तर्गत सिन्धुलीका दुर्गम क्षेत्रमा समेत सुविधा सम्पन्न विद्यालय भवन बनेका छन्। विगतमा पूर्वाधार अभावको समस्या खेप्दै आएका विद्यालयमा पुस्तकालय, शौचालय लगायतका पूर्वाधार सहितका भवन बनेपछि पठन पाठन समेत सहज भएको छ। आदरणीय दर्शकहरू, हामी पृष्ठभूमि देखिरहेका छौँ। यो कक्षमा यो विज्ञान
प्रयोगशालामा विभिन्न खालका यन्त्र उपकरणहरू अहिले सजाएर राखिएको छ। खास गरिकन पछिल्लो समयमा भूकम्पले क्षतिग्रस्त गराएका सिन्धुली जिल्लाका विभिन्न स्थानका विद्यालयहरू अहिले एसियाली विकास बैङ्कको सहयोगमा पुनर्निर्माण भएपछि त्यस्ता विद्यालयहरू अहिले सुविधा सम्पन्न भइरहेका छन्। भूकम्पले स्कुल भत्किएपछि चाहिँ पाठन गर्ने कक्षा कोठाहरू त्यति सञ्चालनमा थिए र कठिनाइ थियो। पहिला चाहिँ अब यहाँ चाहिँ थियो कि चर्पी त्यति थिएन, अहिले चाहिँ राम्रो चर्पीहरू छ, बालबटिकाहरू छन्, अपाङ्ग त्यो मैत्रीपूर्णहरू छन्, खेलकुदमा त्यति पनि राम्रो पनि छ। र त्यस्ता विद्यालयहरू अपाङ्ग मैत्री छन् र बालबालिकाहरूको लागि छुट्टी कक्षको पनि स्थापना गरिएको छ र पढाइलाई व्यवस्थित र सहज गराउनको निम्ति त्यस्ता विद्यालयहरूमा सबै व्यवस्थापनलाई राम्रो ढङ्गले व्यवस्थित गरिएको छ। हाम्रो जब भवन नै क्षति भइसकेपछि पठन पाठन गर्नको लागि हामीलाई साह्रै कठिनाइ थियो कि विद्यार्थी राख्न, बसाउन, खेल्न सबै कुरामा गाह्रो थियो भने अहिले चाहिँ अब यो नयाँ भवन भनौँ एडिबी बाट जुन सम्पन्न गराइयो। हामीसँग पहिला भौतिक रूपमा पनि भवनको खाँचो थियो, भवन भयो, डेस्क बेन्चको पनि खाँचो थियो, त्यो पनि पर्याप्त छ अहिले। अब रह्यो कुरो यसलाई हामीले सोच बनाइराखेका छौँ जुन ढङ्गको भौतिक संरचनाहरू निर्माण भयो र अहिले विज्ञानको युगमा आइसिटी कक्षा चलाउनु पाएको भएदेखि अझ व्यवस्थित हुन्थ्यो भन्ने एउटा हामीले त्यो सोचेको छौँ। विद्यार्थीहरूको सिकाइ र उनीहरूको अध्ययनप्रति लगनशीलता पनि बढ्दै गएको छ र विगतमा जुन खालका विद्यालयहरू थिए परम्परागत रूपमा त्यसमा सिक्न र सिकाउनको निम्ति जुन कठिनाइ थियो, तर पछिल्लो समयमा सुविधा सम्पन्न भवनहरू निर्माण भइसकेपछि सिन्धुली जिल्लाका सबै स्थानका विद्यालयहरू अलि व्यवस्थित भएका छन्। यो उद्घाटनको क्रममा मैले 2-4टा कोठा हेर्न पुगेँ। त्यो कोठा हेरिरहँदाखेरि कतै यो ठाउँमा यस्तो खालको विद्यालय, यस्तो खालको व्यवस्थापन मैले देखेको छैन। त्यसो भएको हुनाले पनि यो विद्यालयको अब चाहिँ नि उन्नति स्तर सबै हिसाबले अलिकति राम्रो होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। विद्यार्थीले सहज ढङ्गले सिक्न पाएका छन् भने शिक्षक र शिक्षिकाहरूले सहज ढङ्गले सिकाउनको निम्ति पनि पर्याप्त सुविधा भएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, महेन्द्र ज्याडी, सिन्धुली। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजासहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। दशमी यतिखेर काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको माहौल त्यहाँ कस्तो छ, यसबारेमा प्रत्यक्ष जानकारी दिनको लागि संवाददाता शीतल रिजाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शीतल, आज इन्द्र जात्रा विशेष दिन र यो विशेष दिनमा विशेष गरेर काठमाडौँको बसन्तपुर हनुमान ढोका परिसरमा विशेष मेला नै लाग्ने गर्दछ। अहिले त्यहाँ के भइरहेको छ, पछिल्लो जानकारी गराउनुहोस्। नयन, यति बेला हामी काठमाडौँको बसन्तपुर क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत विधि मार्फत विशेष गरी नेवार समुदायले मनाउने इन्द्र जात्राको आज दोस्रो दिन गणेश, भैरव र कुमारीको रथ यात्रा गरिन्छ। अहिले यति बेला बसन्तपुरमा रथ यात्राको तयारी भइरहेको छ। विभिन्न बाजा सहित विभिन्न ठाउँबाट देवी देवताहरूलाई पुज्याउने र रथको सजावट गरी निकै आकर्षक तरिकाले गणेश, कुमारी, भैरव लगायतका रथको रथलाई सजाइएको छ भने यस बसन्तपुर क्षेत्रमा नेपाल सरकारका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की
गृहमन्त्री बालकृष्ण खाँड, सभामुख अग्निप्रसाद सापकोटा, प्रधान न्यायाधीश मोलेन्द्र शङ्कर जबरा, प्रधानमन्त्री शेरबहादुर देउवा, त्यस्तै ऊर्जा मन्त्री पन्था भुषाल अनि राष्ट्रपतिको पनि भर्खरै आगमन भएको छ, राष्ट्रपति विद्यादेवी भण्डारीको पनि। र यहाँ नेपाल सरकारको उच्च पदस्थ व्यक्ति, नेपाली सेनाको उच्च पदस्थ व्यक्ति, नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरूको, नेपालका विशिष्ट व्यक्तिहरू उपस्थित भएकोले यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको उपस्थितिमा बाक्लो उपस्थितिमा सुरक्षाको व्यवस्था गरिएको छ भने विभिन्न बाजागाजाको सहित विभिन्न ठाउँबाट यहाँ बसन्तपुरमा मान्छेहरू आउने क्रम बाक्लिँदो छ, एकदमै भिडभाड बढ्दो क्रममा छ। त्यस्तै विभिन्न ठाउँबाट देवताहरूलाई पनि यस बसन्तपुर क्षेत्रमा ल्याउन थालिएको छ। नै
दशमीन वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। काठमाडौँको बसन्तपुर परिसरमा यतिखेरको माहौल छुट्टै देखिएको छ र केही बेर अगाडि पछि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि त्यहाँ हनुमानढोका स्थित गद्दी बैठकमा जीवित देवी कुमारी, भगवान गणेश र भैरवको रथ यात्रा नजर गर्ने कार्यक्रम छ। दशमीन आज इन्द्र जात्रा वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। काठमाडौँ उपत्यकाको निकै मौलिक जात्राको रूपमा इन्द्र जात्रालाई लिने गरिन्छ भने काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा यतिखेर विशेष कार्यक्रम पनि हुँदैछ। त्यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीको पनि उपस्थिति हुने कार्यक्रम रहेको छ। यस सम्बन्धी थप जानकारी दिनको लागि संवाददाता शीतल रिजाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शीतल, यतिखेर काठमाडौँको बसन्तपुर दरबार क्षेत्र परिसरमा इन्द्र जात्राको विशेष अवसर रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन भइसकेको हो। नयन, यति बेला हामी बसन्तपुरबाट पुनः प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आज इन्द्र जात्राको दोस्रो दिन काठमाडौँ उपत्यकामा मनाइने विविध जात्राहरूमध्येको सबैभन्दा ठुलो जात्रा इन्द्र जात्रा, विशेष 8 दिनसम्म मनाइने इन्द्र जात्राको आज दोस्रो दिन काठमाडौँ उपत्यकाको बसन्तपुर क्षेत्रबाट कुमारी, भैरव र गणेश 3वटा रथ तान्ने गरिन्छ र रथ तान्ने तयारी पनि भइरहेको छ। अब एकैछिनमा सायद रथ तान्न सुरु गरिने भनेर हामीले जानकारी पाएका छौँ। त्यस्तै रथ तान्नभन्दा अगाडि नेपाल सरकारका विभिन्न उच्च पदस्थ व्यक्तिहरू, नेपाली सेनाका उच्च पदस्थ व्यक्तिहरू, नेपाल प्रहरीका उच्च व्यक्तिहरू, त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी केही समय अगाडि झन्डै 10-15 मिनट अगाडि यहाँ पुगिसक्नु भएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि उपस्थित हुनुभएको छ। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाको पनि उपस्थिति रहेको छ भने विभिन्न मन्त्रीहरू, ऊर्जा मन्त्री पम्फा भूषाल, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्रीहरूको र नेपाल सरकारको उच्च व्यक्तिहरूको उपस्थिति रहेको छ। विभिन्न बाजागाजासहित निकै उत्साहका साथ अहिले बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको निकै रौनक देखिएको छ। हामी तपाईँहरूलाई दृश्यमा पनि देखाइरहेका छौँ। निकै रौनक देखिएको छ। बाजागाजाहरू, विभिन्न किसिमका बाजाहरू बजेको पनि हामीले सुनिरहेका छौँ, तपाईँहरूलाई पनि देखाइरहेका छौँ। त्यस्तै रथ कुमारी, गणेश र भैरवको 3वटा रथ सजाउने काम पनि सकिएको छ। अब विभिन्न आकर्षक तरिकाले 3वटा रथहरू सजाएको पनि हामीले देखाइरहेका छौँ दृश्यमा। त्यस्तै यहाँ नेपाल सरकारको उच्च पदस्थ व्यक्तिहरू लगायतका सुरक्षा निकायका व्यक्तिहरू उपस्थित भएको कारणले गर्दा निकै संयमतापूर्वक यहाँको सुरक्षा व्यवस्था बढाइ गरिएको छ। यहाँ नेपाल उपस्थितिमा चारैतिरबाट बसन्तपुर क्षेत्रलाई चारैतिरबाट घेरेर सुरक्षा व्यवस्था मिलाएको छ। निकै कडाइका साथ नेपालका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको र इन्द्र जात्रा विशेष भिडभाड हुने जात्रा पनि भएको कारणले गर्दा यहाँको सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। त्यस्तै विभिन्न बाजागाजाका सहित यहाँ विभिन्न देवी देवताहरू, कुमारी, गणेश, भैरवको रथको लागि तयारी गरिँदैछ भने विभिन्न ठाउँबाट जस्तै उपत्यकाको नजिकबाट लाखीनानीबाट श्री लाखे आजूलाई यस क्षेत्रमा ल्याइँदैछ भने पुलिकेसी भएको लगायतका देवताहरूको पनि विभिन्न बाजागाजासहित नृत्यसहित यस बसन्तपुर क्षेत्रमा ल्याइँदैछ र विभिन्न बाजागाजासहित उपत्यकाको विभिन्न ठाउँबाट यस बसन्तपुर क्षेत्रमा मानिसहरू आउने क्रम जारी रहेको कारणले गर्दा यहाँको उपस्थिति एकदमै बाक्लिँदै गएको छ, भिडभाड बढ्दै गएको छ। कोरोनाको यस विषम परिस्थितिमा पनि विगतका वर्षहरूमा काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रामा अत्याधिक भिड हुने गर्दथ्यो। यस गत वर्ष कोरोना महामारीका कारण इन्द्र जात्रालाई पूजाआजामा मात्र सीमित गरिएको थियो भने
अहिले यही कोरोना महामारीकै बिचमा परेको यो इन्द्र जात्रालाई कोरोनाबाट बच्नको लागि विभिन्न स्वास्थ्य मापदण्डहरू अपनाएर विभिन्न स्वास्थ्य सामग्रीहरू जस्तै मास्क सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्डहरू अपनाएर मनाउने सकेसम्म संयम भएर मनाउने तयारी गरिरहेको छ र मनाइ पनि रहेको छ। हिजोबाट सुरु भएको यो इन्द्र जात्रा, हिजो पहिलो दिन इन्द्र जात्रा हनुमान ढोकाको काल भैरवको मूर्ति अगाडि यो शिवलिङ्गो ठहराएर यो इन्द्र जात्राको प्रारम्भ गरिएको थियो। निकै उत्साहका साथ यो जात्राको प्रारम्भ गरिएको थियो। त्यस्तै हिजो दिनभरि पहिलो दिन हेर्ने हो भने यो शिवलिङ्गो उठाएपछि कुमारीको पूजा गरिएको थियो। सधैँ जस्तो विगतका वर्षहरूमा 504 कुमारीको पूजा गरिने यस इन्द्र जात्रामा यस वर्ष कोरोना महामारीकै कारणले गर्दा जम्मा 54 जना कुमारीको मात्रै पूजा गरिएको थियो। त्यस्तै गरी विभिन्न ठाउँबाट देवी देवताहरू निकालिएको थियो। जस्तै मजिपात लाखीनानीबाट श्री लाखे आजो पुलिकेसी सौ भएको लगायतका देवताहरूलाई निकालिएको थियो र हनुमान ढोकामा हाजिर गराउन ल्याउने भन्ने एउटा प्रचलन छ, त्यो गरिएको थियो। अहिले विभिन्न ठाउँबाट जस्तै अहिले लाखे पुलिकेसी सौ भएको लगायतका देवताहरूलाई यहाँ ल्याउने कार्य जारी रहेको छ। जस्तै कुमारीलाई पनि यहाँ ल्याइएको छ। हामीले दृश्यमा देखाइरहेका छौँ। निकै उत्साहका साथ हामीले विभिन्न देवताहरूलाई भित्राइरहेको हामीले देखाइरहेका छौँ। आज इन्द्र जात्राको दोस्रो दिन यो काठमाडौँ उपत्यकामा मनाइने विशेष जात्राको रथ यात्रा अहिले बसन्तपुरबाट सुरु भएर कुमारी भैरव श्री गणेश जीवित देवी कुमारी भैरव गणेशको रथ बसन्तपुरबाट सुरु गरेबाट निकालेर चिकमुगल हुँदै लगन हुँदै ब्रह्मटोल हुँदै हिम्मत हुँदै कुहिटी हुँदै भीमसेन खान हुँदै मरु हुँदै यो फेरि बसन्तपुर ल्याइने यो अहिले रथ यात्राको यो एउटा रूप रहेको छ। यही बाटो हुँदै यही मार्ग हुँदै रथ यात्रा गरिनेछ आज र रथ यात्रा अब केही बेरमा सुरु हुने तयारी गरिरहेको छ। विभिन्न देवी देवताहरू यस बसन्तपुर क्षेत्रमा आउने क्रम जारी रहेको छ। आज इन्द्र जात्रा विगतका वर्षहरूमा जस्तै कोरोना कालभन्दा अगाडिका वर्षहरूमा जति भिडभाड नभए पनि यस जात्रामा निकै संयमताका साथ इन्द्र जात्रा निकै धुमधामका साथ निकै हर्ष उल्लासका साथ मनाइँदैछ। आज हामीले दृश्यमा पनि देखाइरहेका छौँ। यहाँको भिड बिस्तारै बाक्लो हुँदैछ। उपत्यकाका विभिन्न ठाउँबाट यहाँ मान्छेहरू उपस्थित हुने क्रम बढ्दो क्रममा छ। त्यसैले गर्दा यहाँको भिड बाक्लिँदै छ। विगतका कोरोना समयभन्दा अगाडिका वर्षहरूमा त्यस्तो भिडभाड ठेक्न नसक्ने गरी भिडभाड नभए पनि यहाँको भिडभाड भने बढ्दो क्रममा छ। अब रथारोहण सुरु भएपछि केही बेरमा अझै भिड बढ्न सक्ने देखिन्छ। अहिले कोरोना महामारीलाई मध्यनजर गर्दै इन्द्र जात्रा व्यवस्थापन समितिले पनि यस इन्द्र जात्रामा विशेष गरी वृद्ध बालबालिकाहरूलाई चाहिँ उपस्थित नहुन आग्रह गरेको छ। त्यस्तै गरी उपस्थित भएकाहरूलाई पनि मास्क सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्डहरू पालना गराएर उपस्थित हुन आग्रह गरेको छ। र हामीले देखाइरहेका छौँ निकै रोचक दृश्य। यहाँ विभिन्न देवी देवताहरूको नाच प्रदर्शन नाच देखाइरहेका छौँ हामीले दृश्यमा पनि। निकै उत्साहका साथ इन्द्र जात्रा मनाइँदैछ। यति बेला बसन्तपुरबाट हामीहरूले तपाईँहरूलाई देखाइरहेका छौँ। निकै उत्साहका साथ यो इन्द्र जात्राको तयारी भइरहेको छ। वर्षा र समकालका देवता इन्द्रको पूजा आराधना गरी काठमाडौँ उपत्यकामा मनाइने यो विशेष जात्रा, विशेष गरी नेवारी समुदायले मनाउने यो जात्रा 8 दिनसम्म चल्ने गर्दछ। हिजोबाट भाद्र कृष्ण हिजोको दिनबाट सुरु भएको यो जात्रा अब 8 दिनसम्म चल्नेछ। आज दोस्रो दिन विशेष गरी आज रथ यात्रा हुन्छ।
यो जात्रा काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका देशका अन्य जिल्लाहरूमा पनि मनाउने गरिन्छ। विशेष गरी काठमाडौँ उपत्यकाको यो महत्त्वपूर्ण जात्रा भए पनि अन्य जिल्लाहरूमा पनि यसलाई निकै उत्साहका साथ मनाउने गरिन्छ। त्यहाँ हामीहरूले दृश्यमा देखाइरहेका छौँ देवी देवताको नृत्यहरू प्रदर्शन भइरहेको छ। निकै उत्साहका साथ यहाँ उपस्थित भएका व्यक्तिहरू निकै हर्षित भएर रमाइरहेको देखिरहेका छौँ। र अहिले भर्खरै हामीले पुलिकेसी देवताको पनि आगमन भएको छ। हामीले तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। विभिन्न इन्द्र जात्रामा निकालिने विशेष देवताहरूमा भएको यहाँ प्रस्तुत देखाइरहेका छौँ। त्यस्तै भर्खरै मात्र पुलिकेसी अर्थात् सेतो हात्ती देवताको पनि आगमन भएको छ। निकै उत्साहका साथ यस बसन्तपुर क्षेत्रमा देवताहरूलाई ल्याए मानिसहरू आउने क्रम पनि जारी नै छ। भिडभाड बढ्दो क्रममा छ। हरेक मिनटमा भिड बढ्दो क्रममा छ। इन्द्र जात्राको मुख्य आकर्षण भनेको यो सिलिङ जुन इन्द्र जात्राको पहिलो दिन हिजो बिहान 6:51 को साइडमा यो सिलिङको चढाएपछि काठमाडौँ उपत्यकामा इन्द्र जात्राको चहल बढेको थियो। निकै यो दिनभरि देवी देवताहरूलाई हटाउने निकाल्ने राखिएको ठाउँबाट देवी देवता निकाल्ने र हनुमान ढोकामा ल्याएर हाजिर गराउने कार्यहरू भएका छन्। त्यस्तै हामीले अहिले फेरि दृश्यमा देखाइरहेका छौँ यस इन्द्र जात्राको अर्को आकर्षण नदीपातको लाखे नानीबाट निकालिएको श्री लाखे आजु देवताको पनि आगमन भएको छ। यससँगै यस इन्द्र जात्राको आकर्षण मुख्य 3वटा देवताहरू यस बसन्तपुर क्षेत्रमा पुलिकेसी, सौ ठाकुर र लाखे आजुको आगमन भइसकेको छ र निकै उत्साहका साथ यहाँ देवताहरूको नृत्य प्रदर्शन भइरहेको छ। निकै भिडभाड बढ्दो छ। बाजा गाजासहित यो रमाइलो पनि देखिएको छ यो माहौल। यहाँ सुरक्षा व्यवस्था पनि निकै कडा गरिएको छ। आज विशेष गरी यो रथ यात्रा गरिने क्षेत्रहरूमा रथ हिँड्ने रुटमा ट्राफिक आवागमन बन्द गरिएको छ। बसन्तपुर आसपासका क्षेत्रहरूमा ट्राफिक व्यवस्थापनलाई निकै कठिन हुने भएको कारणले गर्दा यहाँभित्र सवारी साधनहरूलाई प्रवेश निषेध गरिएको छ। त्यस्तै गरी यहाँ उत्साहका साथ जात्रा मनाइरहेका छन्। विभिन्न बाजाहरू बजाएको पनि हामीले देखाइरहेका छौँ। त्यस्तै देवी देवताहरूको नाच पनि देखिरहेका छौँ। हामीले अहिले देखिरहेको देवता भक्कु इन्द्र जात्रामा निकालिने विशेष देवता भक्कुको नृत्य हामीले देखाइरहेका छौँ। त्यस्तै भिड बढ्दो क्रममा छ। यहाँ र अबको केही बेरमा कुमारी गणेश र भैरवको रथ यात्रा पनि सुरु हुन लागिरहेको छ। रथ सजाउने काम अहिले सकिएको छ। तर रथको यात्राको सहित 3:30 बजेपछि 3 बजेर 30 मिनटपछि मात्र रथ यात्रा सुरु गर्ने भनेर हामीले जानकारी पाएका छौँ। देखाइरहेका छौँ हामीले दृश्यमा अहिले पुलिकेसी अर्थात् सेतो हात्ती देवताको रूपमा बोलेको यो पुलिकेसीको निकै उत्साहका साथ नचाइरहेको हामीले देखिरहेका छौँ। बसन्तपुर क्षेत्रमा हनुमान ढोका लाने गरिरहेको देखिरहेका छौँ। निकै लाखे आउनु पनि भइरहेको छ। अहिले एकदमै भिडभाड बढ्दो क्रममा छ। त्यस्तै नेपाल प्रहरी, नेपाली सेना लगायतको टोलीले यो भिडलाई नियन्त्रण गर्ने र सुरक्षा व्यवस्था मिलाउने प्रयास गरिरहेको छ। देखिरहेका छौँ हामीले दृश्यमा निकै देवताहरूलाई नचाउँदै निकै उत्साहका साथ देवता नचाएको र रमाइरहेको हामीले देखिरहेका छौँ। अहिले
बसन्तपुरबाट इन्द्र जात्राको यो रोचक दृश्य तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँ यो इन्द्र जात्राको यो रमाइलो दृश्यलाई निहाल्न र निहाल्नको लागि विभिन्न ठाउँबाट बासी लगायतका यहाँ उपत्यकामा बस्ने धेरै व्यक्तिहरूको आगमन भइसकेको छ। यो रोचक दृश्यलाई निहाल्नको लागि त्यसै गरी यो जात्रा गर्नु अघि यो जात्राको रथारोहण सुरु गर्नु अघि हनुमान ढोकाको गति बैठकमा राष्ट्र प्रमुख उपस्थिति भई गणेश भैरव र कुमारीको पूजा गरी जात्राको यो रथारोहण सुरु गर्ने प्रचलन छ। त्यसै अनुरूप यहाँ राष्ट्रपति मात्र नभई नेपाल सरकारका मन्त्री उच्च पदस्थ डस्टबिन आज इन्द्र जात्राको अवसरमा काठमाडौँको बसन्तपुर क्षेत्रमा निकै उल्लासमय रूपमा इन्द्र जात्रामा सहभागीहरूको सङ्ख्या बढ्दैछ र केही बेर अगाडि राष्ट्र प्रमुख राष्ट्रपति विद्यादेव भण्डारी पनि यो जीवित देवी कुमारीको दर्शनको लागि केही बेर अगाडि पुगिसकेकी छन् र त्यहाँ सरकारका मन्त्रीहरू र विशिष्ट अधिकारीहरूको पनि सहभागिता रहेको थियो। सभामुख अग्निप्रसाद सापकोटा, ऊर्जा मन्त्री पम्फा भूषाल, त्यसैगरी कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्रीहरूको सहभागिता रहेको थियो। र इन्द्र जात्रा भन्ने बित्तिकै विशेष गरेर यो काठमाडौँ उपत्यकाको मुख्य जात्राको रूपमा पनि लिने गरिन्छ र 8 दिनसम्म मनाइने यो इन्द्र जात्रामा विभिन्न लाखेनास र देवी देवताको रथ यात्रा गरिन्छ भने विभिन्न टोलबाट निकालेको देवी देवताको खटलाई जीवित देवी कुमारीको दर्शन गराएर आफ्नो स्थानमा लाने गरिन्छ। र अहिले देखिएको यो दृश्य पुलुकुसी नाच भनिन्छ। विशेष गरी सेतो हात्तीको नाच यो केलटोलको महर्जन समाजले गर्ने पनि भनिएको छ। र 10 अवतार नाच, सबभकु नाच हल्चोक गाउँको जुन नाच छ यो नाच पनि आजको दिनमा काठमाडौँको बसन्तपुर क्षेत्रमा देखाउने गरिन्छ। र विशेष गरेर काठमाडौँ उपत्यकामा विभिन्न पर्व र जात्राहरू मनाउने गरिन्छ र आजको यो जात्रामा पनि विशेष गरेर भाद्र शुक्ल पक्षमा पर्ने पूर्णिमाको दिन चन्द्रमास तिथिबाट यो इन्द्र जात्रा पर्व परेको छ र विश्वमा अन्यत्र नभएको जात्रामा रजस्वला नभएकी छोरीलाई जीवित कुमारीका रूपमा पुजेर कुमारी जात्रा गर्ने परम्परा नेपालमा मात्र रहेको छ र कुमारी छान्ने धेरै विधि पुरा गरेर मात्रै यो कुमारी छान्ने गरिन्छ, छनौट गर्ने गरिन्छ र यो कुमारी छान्ने दसैँमा मात्र छानिन्छ। कुमारी जात्रा भन्नु भनेकै इन्द्र जात्राको रूपमा पनि लिने गरिएको छ र किंवदन्ती अनुसार इन्द्रकी आमा वसुन्धराले जुन पूजा गर्नको लागि वसुन्धरा देवीको पूजा गर्नको लागि फुल टिप्न इन्द्रलाई पठाएको र इन्द्रले काठमाडौँको भुम्सिन स्थानमा फुलहरू देखिसके पछाडि त्यहाँ कसैलाई नसोधिकन फुल टिपेको कारणले इन्द्रलाई स्थानीयहरूले बाँधेर राखेको जुन एउटा किंवदन्ती छ र त्यसपछि इन्द्रकी आमाले छोरालाई छुटाउनको लागि जुन हुस्सु बनेर आएको र हुस्सुले छेकेर आफ्नो छोरा इन्द्रलाई लिएर गएको किंवदन्ती पनि कता कता पाइन्छ भने जसरी हुस्सु प्रदान गरेर यो बालीलाई सिञ्चित गर्ने र बाली राम्रो हुने कुरा पनि यो किंवदन्तीमा कतिपय अवस्थामा पाइन्छ। र काठमाडौँ उपत्यकामा धेरै मठ मन्दिर र
मन्दिरको सहर भनेर पनि चिनिन्छ र इन्द्र चोकमा बसेर देवराज इन्द्रले पनि यो जात्रा हेरेको कतिपय किंवदन्तीहरूमा हामीले देखेका छौँ, सुनेका छौँ। र यो विशेष गरेर इन्द्र जात्रामा विभिन्न काठमाडौँवासीका स्वर्गीय भएका परिवारको सम्झनामा बाजा बजाई यो धारणी श्रवण गरी पाल्चा दियो बाली 2 दिन लगाएर काठमाडौँ नगर परिक्रमा गर्ने पनि प्रचलन रहेको छ। र यो कुमारी जात्रा गर्दा यसको साथमा गणेश र भैरवको पनि साथसाथमा जात्रा हुने गर्दछ। र यो जात्रा हस्तकलाको रथमा, जुन हातले निर्माण गरिएको रथमा राखेर यो जात्रामा सहभागिता जनाइन्छ भने यो इन्द्र जात्रा लिच्छवी कालदेखि सुरु भएको यो इतिहास रहेको छ। र किंवदन्ती अनुसार कुमारी जात्रा देवगण इन्द्रले पनि आएर हेर्ने गरेको यो विभिन्न किंवदन्तीमा उल्लेख गरिएको छ। र हामी अहिले यतिखेर काठमाडौँको बसन्तपुर दरबार क्षेत्र परिसरमा इन्द्र जात्राको पर्वको अवसरमा विशेष कार्यक्रमको त्यहाँ आयोजना गरिएको छ। जीवित देवी कुमारीको दर्शन र जीवित देवी पनि अघिपछि निस्कन नपाइने जुन यो धार्मिक विधि छ, विभिन्न तान्त्रिक विधिद्वारा हिजो लिङ्गोको साइडमा ठडाइए पछाडि हिजो पनि विभिन्न स्थानमा रथयात्रा, जुन खर्च यात्रा गरिएको थियो र अहिले यो लाखे प्रदर्शनी भइरहेको छ। र त्यहाँ मूल लाखे र यो झ्यालिङ्चा लाखे भन्ने गरिन्छ र झ्यालिङ्चा लाखेले मूल लाखेलाई जिस्काउने र त्यहाँ रमाइलो गर्ने परम्परा पनि इन्द्र जात्राको अवसरमा हुने गरेको छ। र काठमाडौँको बसन्तपुर दरबार क्षेत्र यसै पनि पर्यटकीय क्षेत्रको रूपमा विश्वमा परिचित रहेको छ। र कोरोना सङ्क्रमणको अवस्थामा पनि र पछिल्लो समयमा कोरोना सङ्क्रमण दर केही घटेको कारणले गर्दाखेरि पनि विगतको वर्षमा यो अघिल्लो साल कोरोना सङ्क्रमणको जोखिमलाई ध्यानमा दिएर विशेष पूजा मात्रै गरिएको थियो भने यसपटक भने विशेष सावधानी अपनाइएको छ। र रथयात्रा गर्ने क्रममा जुन कोरोना विरुद्धको खोप लगाएर मात्रै रथ यात्राको जुन सहभागी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खोप दिएको छ। र त्यसले गर्दाखेरि पनि कोरोना सङ्क्रमणलाई ख्याल गरेर नै यो आजको इन्द्र जात्रामा विशेष व्यवस्था गरिएको छ। र यो भनिरहँदाखेरि भने त्यहाँ उल्लेख्य मात्रामा सहभागिता हामी देख्न सक्छौँ। र यो सहभागितामा विशेष ख्याल त अपनाउनु पर्ने हुन्छ। विशेष गरेर यो प्राथमिक स्वास्थ्य मापदण्ड भनेको मास्क नै हो र मास्कलाई हामीले सबैभन्दा पहिले प्रयोग गर्नु नै अहिलेको लागि प्राथमिक स्वास्थ्य मापदण्ड नै हो। र कतिपय अवस्थामा हामीले मास्क नलाएका दृश्य पनि देखिरहेका छौँ। र यो भनेको यसले गर्दाखेरि सङ्क्रमणलाई बढाउने जोखिम पनि त्यतिकै रहन्छ। यसप्रति सबै ख्याल रहनुपर्छ, सतर्क रहनुपर्छ। र इन्द्र जात्राको अवसरमा विशेष गरेर यो 8 दिनसम्म मनाइने यो इन्द्र जात्रामा कुमारीको जुन दर्शन र कुमारी जीवित देवी कुमारी जुन विश्वमै नभएको जात्रामा हामी कुमारीको पनि दर्शन गर्ने गर्दछौँ। र जात्राको दोस्रो दिन बसन्तपुर, काठमाडौँको बसन्तपुर, प्याफल, भ्रासिङ, त्यसै गरी असन, किल्टोल, जनबहाल, इन्द्रचोक भएर हनुमान ढोका आएर यो जात्रा विसर्जन गर्ने गरिन्छ। र कुमारी जात्राको दिन काठमाडौँवासीले जुन विशेष प्रकारको समय बची राखी पूजा गरी आफू पनि खाने र अरूलाई पनि खुवाउने यो परम्परा रहिआएको छ। र हनुमान ढोकामा ठुलो भैरवको पनि प्रदर्शन हुन्छ र ठुलो समय बजी राखी त्यहीँ वितरण गर्ने पनि परम्परा रहेको छ। र सोही दिन इन्द्रचोकमा आकाश भैरवको मुकुट पनि प्रदर्शन गर्ने गरिन्छ। र आकाश भैरव जुन यलम्बर राजाको शिरको रूपमा पनि लिने गरिएको छ। यो आकाश भैरवको लाई यलम्बर राजाको शिरको रूपमा पनि लिने गरिन्छ। र काठमाडौँको
थानकोट नजिक रहेको दहचोकमा अवस्थित इन्द्रदहमा पनि आज विशेष मेला लाग्ने गर्दछ र यो चन्द्रागिरी नगरपालिका अन्तर्गत इन्द्रदहमा पनि यतिखेर ठुलो मेला लागेको छ र काठमाडौँको पश्चिमतर्फ रहेको दहचोक चन्द्रागिरी नगरपालिका अन्तर्गत यतिखेर इन्द्रदहमा पनि मेला लागेको छ भने काठमाडौँको बसन्तपुर क्षेत्रबाट यो हामीले यहाँलाई हेभी न्युज खबर मार्फत प्रत्यक्ष प्रसारण मार्फत हामीले इन्द्र जात्राको अवसरमा बसन्तपुर दरबार क्षेत्रमा यो विशेष चहल पहल छ, इन्द्र जात्राको रौनक छ र काठमाडौँ उपत्यकावासीले लिच्छवीकालदेखि मनाइदै आएको यो विशेष पर्व इन्द्र जात्रा यहाँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यतिखेर विभिन्न यो बाजागाजासहित झाँकी प्रदर्शन पनि भएको थियो र यतिखेर भने त्यहाँ यो लाखे नाच पनि प्रदर्शन जारी रहेको छ र अत्यधिक भिडभाड बढेको छ यतिखेर काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा र हिजोबाट नै त्यस क्षेत्र वरपरका जुन सवारी आवागमन हुने क्षेत्र छ त्यसलाई निषेध गरिएको थियो, त्यहाँ सवारी जानको लागि प्रवेश निषेध गरिएको थियो र अहिले पनि काठमाडौँको यो न्यू रोड गेटबाट नै त्यहाँ सवारी साधन जानको लागि रोक लगाइएको छ भने त्यसै गरी यो भोटाइटी क्षेत्र त्यसै गरी कान्तिपथ अगाडिको यो ठमेल क्षेत्रबाट जाने क्षेत्रबाट पनि त्यहाँ रोक लगाइएको छ र अहिले यतिखेर विभिन्न क्षेत्रबाट मानिसहरूको आगमन रहेको छ र रथ यात्रा केही समय पछाडि सुरु हुनेछ। रथ यात्राको लागि त्यहाँ तयारी अवस्थामा विभिन्न स्वयंसेवकहरू र यसमा गुठीमा आबद्ध भएका व्यक्तिहरूले त्यसको तयारी गर्ने गर्दछन् र दर्शकबिन यो काठमाडौँ उपत्यकामा मनाइने विशेष जात्राको रूपमा इन्द्र जात्रालाई पनि लिने गरिन्छ। लिच्छवीकालदेखि मनाइँदै आएको यो इन्द्र जात्रामा विशेष गरेर लाखे नाच, भैरव नाच, पुलुकिस नाच लगायतका विभिन्न नाचहरू यसमा देखाइने गरिन्छ र यो पहिलो दिन हिजो लिङ्गो चढाइएको थियो भने बसन्तपुर क्षेत्रमा पुलुकिसी, श्वेत भैरव, आकाश भैरव, इन्द्र, गणेश, कुमारी लगायतको जात्रा देखाइन्छ यो पहिलो दिन र त्यसै गरी दोस्रो दिन रहेको राष्ट्र प्रमुख हैसियतमा राष्ट्रपति विद्यादेवी भण्डारीले रथ यात्राको दर्शन गर्ने कार्यक्रम हुन्छ र त्यसै गरी कुमारी, गणेश र भैरवको रथ यात्रा पनि आज नै सुरु हुँदैछ र यो यात्रा भने बसन्तपुर हुँदै जैसीदेवल, लगनटोल, कोहिटी, भीमसेन स्थान, मरुटोल परिक्रमा गर्दै रथलाई फेरि पनि बसन्तपुरमै ल्याएर राखिनेछ र तेस्रो दिन भने दिउँसो गणेश, कुमारी र भैरवको रथारोहण गरिने यो तालिका अन्तर्गत रहेको छ र तेस्रो दिन 3 बजे रथ यात्रा सुरु हुनेछ र रथ यात्रालाई बसन्तपुरदेखि प्याटल, नरदेवी, एटखा, असन्तोल, इन्द्रचोक, हनुमान ढोका परिक्रमा गराइनेछ र त्यसै गरी चौथो दिनमा लाखेनाच प्रदर्शन हुनेछ भने यो सभाभक्कु, हलचोक, आकाश भैरव, पुलकिसी नाच लगायतका नाचहरू देखाइने गरिन्छ र हनुमान ढोकामा श्वेत भैरवको मुखबाट प्रसाद समेत वितरण हुने गर्दछ र त्यसै गरी यो पाँचौँ दिनमा देवी र लाखे नाच प्रदर्शन हुन्छ र पुलकिसी नाच, ऐरावत लगायतका देवी देवताको नाच पनि यो इन्द्र जात्रा पर्वको अवसरमा देखाइने नाचमा पर्ने गर्दछ र छैटौँ दिनमा विभिन्न ठाउँबाट देवी र लाखे नाचहरू प्रदर्शन हुने देखाइने गरिन्छ भने यो पुलकिसी नाच, ऐरावत लगायतका देवी देवताको नाच पनि प्रस्तुत हुने गर्दछ र अन्तिम दिन भने कुमारी, गणेश र भैरवको रथारोहण हुनेछ र रथलाई बसन्तपुरबाट
प्यासल लगिने छ भने त्यहाँबाट नरदेवी पुर्याइन्छ, किलागल, ग्रासिङ, इन्द्रचोक हुँदै बसन्तपुर ल्याइने गरिन्छ र सोही दिन बेलुकी 8 राति कुमारी घरमा पुगेर राष्ट्रपतिले कुमारीको दर्शन गरी कुमारीको बाहुलीबाट टीका प्रसाद ग्रहण गर्ने यो परम्परा रहेको छ भने राष्ट्रपति फर्किसके पछाडि यो लिम्बू हालिन्छ र इन्द्र जात्रा यो विधिवत रूपमा समापन गर्ने यो पहिलेदेखिको यो हाम्रो परम्परागत परम्परा रहिआएको छ र इन्द्र जात्राको अवसरमा विशेष गरेर जात्राबाहेक अन्य समयमा कुमारी घरबाट बाहिर निस्कन नपाइने यो एउटा धार्मिक नियम पनि रहेको छ र कुमारीलाई कुमारी घरमै यो सबै व्यवस्था मिलाइएको हुन्छ र खुवाउने, स्याहार गर्ने, यो अध्ययन गराउने व्यवस्था पनि छुट्टै व्यवस्था गरिएको हुन्छ भने यसबाहेक कुमारी इन्द्र जात्राको बेला 3 दिन मात्रै बाहिर निस्कन पाइने यो परम्परागत मान्यता रहेको छ र कुमारीलाई रथमा राखेर नगर परिक्रमा समेत गराइनेछ। यसपटक कुमारीलाई रथमा राखेर यो 2 गते, 3 गते, 4 र 8 गते यो परिक्रमा गराइने बताइएको छ भने यस्तै जात्रा पर्वको बेला वर्षमा 13 पटक कुमारी घरबाट बाहिर निस्कन पाइने परम्परा छ र हाल काठमाडौँमा साकेत तलकी 6 वर्षीय कुमारी रहेको बताइएको छ र यो जात्रा विशेष गरेर बसन्तपुरको तल्लो टोल र माथिल्लो टोलमा मनाइने गरिन्छ। यो क्षेत्रमा नेवा समुदायले अहिले इन्द्र जात्रा मनाइरहेका छन् र जात्राको लागि धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ र जात्राको लागि सबै गुठियारहरू त्यसैगरी बसन्तपुर आसपासका क्षेत्रका गणेश, भैरव, लाखे आजु, हल्चोक, आकाश भैरव, गोलुकिसी, श्वेत भैरव, स्वच्छन्द भैरव, अशोक विनायक, कुमारी देवी, किसिचा, महाकाली लगायत गुठीहरूले हातमाले गरी यो जात्राको व्यवस्थापन गरेका हुन् र यो इन्द्र जात्राको बेला राष्ट्रपतिलाई 2 पटक रथ यात्रामा सामेल गराइने पनि परम्परा रहेको छ। जात्रा सुरु भएको दोस्रो दिन जस अन्तर्गत आज हो र त्यसै गरी यो जात्रा समापन हुने 8औं दिन अर्थात् अन्तिम दिन राष्ट्रपतिबाट इन्द्र जात्राको प्रसाद ग्रहण गर्ने र कुमारीको देवी कुमारीको पूजा गर्ने यो प्रचलन रहिआएको छ। त्यसै गरी जात्राको बेला 2 पटक राष्ट्रप्रमुख पुग्नुपर्छ भन्ने यो कहीँ लेखेको छैन, तर पनि यो जात्रा सुरुवातदेखि नै तात्कालीन राजा जयप्रकाश मल्लले यस्तो परम्परा बसालेको कारणले गर्दाखेरि अहिले पनि यो कायम नै रहेको छ र हालसम्म यो जात्राको बेला राष्ट्रपति वा राष्ट्रप्रमुखले 2 पटक दर्शन र टीका ग्रहण गर्न पुग्ने गर्दछन् र यो जात्रामा राष्ट्रपतिले सरिक भएर टीका र प्रसाद ग्रहण गर्दा देशमा सुख शान्ति प्राप्त हुनेछ भन्ने यो मान्यता पनि रहिआएको छ र यो इन्द्र जात्रामा एउटा किंवदन्ती पनि रहेको छ। फुल चोर्न आएका राजा इन्द्रलाई समात्दा जुन घटना घटेको थियो त्यो किंवदन्ती अनुसार स्वर्गका राजा इन्द्र मानव रूप धारण गरी पारिजातको फुल टिप्न यो धरती लोकमा आएको र उनी आफ्नी आमालाई वसुन्धरा देवीको व्रतका लागि पारिजातको फुल र कर्कलो लिन बसन्तपुर क्षेत्रको मरुटोलमा अवस्थित भगवतीमा रहेको बगैँचामा पुगेको यो किंवदन्तीमा उल्लेख रहेको छ भने इन्द्रले फुल टिप्न लागेको मालीले देखेको र त्यही बेला उनले चोर आयो भन्दै इन्द्र राजालाई समातेको यो किंवदन्तीमा लेखिएको छ र यो खालको जुन पहिलेका मानिसहरूले भन्दै आइरहेका कुराहरू पनि रहेका छन् र उनी स्वर्गका राजा इन्द्र हुन् भनेर मालीलाई थाहा नभएको पनि किंवदन्तीमा थियो भने त्यसै गरी सधैँ फुल चोर्न आउने यही मानिस रहेछ भन्दै मालीले सबैलाई जानकारी गराएको र समुदायमा सबै मिलेर इन्द्रलाई यो डोरीले बाँधेर यो परिक्रमा गराएर बेइज्जत गराएको कुरा पनि यो किंवदन्तीमा उल्लेख भएको कुरा यहाँहरूलाई मैले बताइरहेको र राजालाई नगर परिक्रमा
इन्द्र राजालाई नगर परिक्रमा गराइसके पछाडि र त्यो दिन नेवार समुदायमा कुमारीको रथ यात्रा पनि परेको र त्यही बेला सबैलाई देखाउनुपर्छ भनेर इन्द्रलाई हात बाँधेर नगर परिक्रमा गराइएको किंवदन्तीमा उल्लेख रहेको छ। र यो किंवदन्ती अनुसार फुल टिप्न गएको छोरा इन्द्र धेरै दिन नफर्किएपछि इन्द्रकी आमा दागी आत्तिएको बताइएको छ भने त्यो किंवदन्तीमा उल्लेख भएको कुरा हो र उनले आफ्नो छोरालाई कसैले समातेको सपनामा देखेको पनि बताइएको छ र सपना पछ्याउँदै इन्द्रकी आमा छोरा खोज्न धरतीमा आएको कुरा पनि उल्लेख गरिएको छ भने उनले छोरालाई मालीले समातेर राखेको त्यति बेला थाहा पाएको र समुदायका मानिसहरूसँग आफ्नो छोराले गल्ती गरेको भन्दै क्षमा मागेको कुरा पनि यो इन्द्र जात्राको प्रसङ्गमा उल्लेख गरिएको छ। र त्यसपछि समुदायका सबैले ती फुल टिप्न आउने व्यक्ति स्वर्गको राजा इन्द्र रहेको थाहा पाएको कुरा उल्लेख गरिएको छ भने स्वर्गका राजालाई आफूहरूले नराम्रै सजाय दिएको हुँदै समुदायका सबैले त्यतिखेर गल्ती स्वीकार गरेर माफी मागेको कुरा पनि यो किंवदन्तीमा लेखिएको छ। र इन्द्रकी आमाले यो आफ्नो छोराले गल्ती गरेको र माफी मागेको कुरा पनि यो किंवदन्तीमा उल्लेख छ भने आफ्नो छोरालाई स्वर्गमा लिएर जानु अघि यस धरतीमा स्वर्गीय भएका व्यक्तिहरूलाई स्वर्गमा बास दिने बाचा गर्दै पितृहरूलाई स्वर्गमा लगेको किंवदन्ती पनि यो आजको दिनसँग जोडिएको छ। र यसबाहेक इन्द्रकी आमा दागीले छोरालाई लिएर फर्कने बेलामा कुहिरो जस्तो धुवा छोडेर गएको मान्यता पनि हामी पाउन सक्छौँ भने कुहिरोका कारण यो बेला अन्नबाली राम्रो हुने जनविश्वास पनि रहेको छ। र त्यही समयदेखि उपत्यकामा इन्द्र जात्रा मनाउन सुरु गरिएको यो किंवदन्तीमा उल्लेख रहेको यो कथन रहेको छ। दर्शकबिन यतिखेर हामी इन्द्र जात्राको यो माहौलमा छौँ। काठमाडौँको बसन्तपुर परिसरमा यतिखेर निकै उल्लासमय रूपमा इन्द्र जात्रा अवलोकनका लागि विभिन्न क्षेत्रबाट त्यहाँ व्यक्तिहरूको उपस्थिति रहेको छ। काठमाडौँको पर्यटकीय स्थल बसन्तपुर क्षेत्रमा विशेष यो मेला लागेको छ। यतिखेर इन्द्र जात्राको अवसरमा जीवित देवीको दर्शन गर्ने, जीवित देवीलाई परिक्रमा गराउने, रथ यात्रा गर्ने र त्यसै गरी लाखे नाच देखाउने, यो सेतो हात्तीको नाच पनि आजको दिनमा देखाउने प्रचलन रहिआएको छ। हामीले सेतो हात्तीलाई नचाइएको दृश्य यहाँलाई देखाइरहेका छौँ र यसलाई पुलुकिसी नाच पनि भनिन्छ। नेपाल भाषामा पुलुकिसी नाचलाई यो सेतो हात्तीको नाचको रूपमा आजको दिनमा देखाउने गरिन्छ। र आजको दिनलाई यो विशेष गरेर पृथ्वीनाथ शाह बसन्तपुरको गद्दीमा बसेका र राज्य सञ्चालन गरेको र काठमाडौँ जितेको दिनको रूपमा पनि लिइएको छ भने यसै दिनदेखि शाह राजाले उपत्यकामा बसेर नेपाल राज्य चलाउन सुरु गरेको पनि यो इतिहासमा उल्लेख छ भने गद्दीमा बसेको दिनमा परेको हुनाले उक्त दिन कुमारी जात्रा सुरु नभएको र यो जात्राको दिनमा कसैलाई हर्ष र कसैलाई दुःख विस्मात भएको कुरा पनि उल्लेख गरिएको छ भने र हामी देख्न सक्छौँ यतिखेर यो लाखे नाच र लाखेलाई स्वयंसेवकहरूले बाटो देखाइरहेका छन् र यो लाखे भन्नको लागि कुनै विशेष प्रकारको विधि र प्रक्रिया चाहिने हुने गर्दछ र यसको लागि जो कोहीले पनि यो लाखे बन्न पाउने छैनन् र यसको लागि धेरै यो साधना गर्नुपर्ने कुरा पनि यससँग सम्बन्धित व्यक्तिहरूले जानकारी दिएका थिए र यो लाखे बन्नको लागि जुन मुकुट छ यो मुकुट निकै गरुङ्गो हुने र एकै व्यक्तिले धेरै समयसम्म पनि यसलाई यो धारण गर्न नसक्ने कुराहरू पनि हामीलाई स्वयं लाखेका मूल नायकले बताएका थिए भने यसको लागि यो लाखे नाचको लागि अभ्यास गर्नुपर्ने र यसको लागि छुट्टै यो तालिम पनि प्रशिक्षण पनि लिनुपर्ने कुरा
यस लाखेका जुन गुरु नायकले बताएका थिए। यो निकै यो प्रकारको माटो लगायतका अन्य सामग्रीबाट यसलाई निर्माण गरिन्छ र यो निकै गरौँगो हुने भएको कारणले गर्दाखेरि यसलाई सन्तुलनमा राख्नको लागि निकै चुनौतीपूर्ण रहेको कुरा यो लाखेका मूल नायकले हामीलाई जानकारी दिए। र यतिखेर काठमाडौँको बस्तीपुर क्षेत्रमा इन्द्र जात्राको अवसरमा आज विशेष यो दिन यो रथलाई नगर परिक्रमा गराउने काम अब बिस्तारै सुरु हुन गइरहेको छ। विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति हामी देख्न सक्छौँ र विभिन्न बाजा गाजा सहित अहिले काठमाडौँको बस्तीपुर क्षेत्रमा इन्द्र जात्रा अवलोकनको लागि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट मानिसहरूको घिचो लागेको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजासहितको लिङ्गो ठहराएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। र आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रामा केही बेर अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीबाट हनुमान ढोका स्थित गति बैठकमा जीवित देवी कुमारी भगवान गणेश र भैरवको रथयात्रा नजर भइसकेको छ। यो परम्परागत रूपमा मानिँदै आएको पर्व हो र यतिखेर हामी देख्न सक्छौँ लाखे र यो लाखेको मूल उद्देश्य भनेको रथयात्रा गर्दाखेरि कुनै अवरोध नआओस् भन्ने हिसाबले र धार्मिक जुन सङ्कट उत्पन्न नहोस् भन्ने प्रकारले यो लाखेलाई अग्रभागमा राखेर रथयात्रा गर्ने गरिन्छ। र अहिले रथयात्राको लागि विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने छ। यसको व्यवस्थापनको लागि विभिन्न गुठियारहरू स्वयंसेवकहरू लागिरहनु भएको छ। र यहाँ काठमाडौँको बसन्तपुरको यो इन्द्र जात्राको अवसरमा रथयात्राको जुन छायाङ्कनको लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति बाक्लो रहेको छ। र यो क्षणलाई क्यामेरामा कैद गर्नको लागि र आफ्नो मोबाइलबाट कैद गर्नको लागि विभिन्न व्यक्तिहरू यो रथयात्राको अग्रभागमा भिडभाडसहित उपस्थित हामीले देखिरहेका छौँ। इन्द्र ध्वजाको लिङ्गो ठडाएपछि सुरु भएको यो जात्राभर विभिन्न प्रकारको नाचहरू हुने गर्दछ, जस अन्तर्गत भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार नाच तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचने गरिन्छ। जुन हामीले केही बेर अगाडि पनि यो सेतो हात्तीको नाच केही बेर अगाडिदेखि नै भइरहेको छ, यो जारी पनि रहेको छ। र इन्द्र ध्वजाको लिङ्गो ठडाएको 8औं दिन अर्थात् आश्विन कृष्ण चौथीका दिन लिङ्गो ठडाउने परम्परा छ। यो लिङ्गो ल्याउनको लागि पनि विशेष प्रकारको तान्त्रिक विधिबाट विधिपूर्वक यो लिङ्गो ल्याइन्छ। यो लिङ्गो पनि काभ्रेको नालाबाट जुन एउटा कालो बोकले जुन हामी देख्न सक्छौँ जीवित देवी कुमारी यतिखेर रथ यात्रामा सहभागिता जनाउनको लागि जीवित देवी यो विश्वमा कहीँ पनि नभएको जीवित देवीको पूजा आजा गर्ने, आराधना गर्ने यो परम्परा नेपालमा मात्रै रहेको छ। र यसै पनि नेपालको पहिचान दिलाउनको लागि यस्ता धार्मिक र सांस्कृतिक परम्पराले नेपालको पहिचानलाई चिनाउनको लागि, नेपालको गरिमालाई चिनाउनको लागि यस्ता परम्परा र धार्मिक पर्वहरूले, चाडबाडहरूले विशेष भूमिका खेलिरहेको छ। र जीवित देवी कुमारीलाई रथमा राखिएको छ यतिखेर विशेष सावधानीपूर्वक। र केही बेर अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यो
इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शनको लागि उपस्थिति रहेको थियो र आजको दिन उपत्यकाको पश्चिममा रहेको दहचौक स्थित इन्द्रदहमा पनि रातभर जागरा बसी यो भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न आउने भक्तजनहरूको घुइँचो लागेको छ र यतिखेर इन्द्रदहमा अहिले पुनर्निर्माणको काम भएको कारणले गर्दाखेरि पहिलेको भन्दा अलिकति व्यवस्थित रूपमा यो काठमाडौँको पश्चिम भेगमा रहेको चन्द्रागिरी नगरपालिका अन्तर्गत पर्ने इन्द्रदहमा पनि त्यहाँ व्यवस्थित रूपमा इन्द्र जात्रा मनाउनको लागि भक्तजनहरूलाई सहजता दिनको लागि र यतिखेर हामी यो मङ्गलभवन काठमाडौँको बसन्तपुर दरबार परिषद क्षेत्रबाट प्रत्यक्ष प्रसारणको क्रममा हामी इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शन यहाँलाई टेलिभिजनको माध्यमबाट गराइरहेका छौँ। नेवार समुदायहरूले उल्लासमय रूपमा मनाउने जात्राहरूमध्ये यो इन्द्र जात्रालाई पनि लिने गरिन्छ र नेवार समुदाय मात्र नभइकन काठमाडौँ उपत्यकामा विविध जात जाति भाषाभाषीको बसोबास रहेको कारणले गर्दाखेरि पनि यो धार्मिक हिसाबले यो सबैले यसलाई अपनाइरहेका छन्। एउटा समुदायको मात्र नभइकन काठमाडौँ उपत्यकावासीहरूले यसलाई सौहार्दपूर्ण रूपमा मनाइरहेका छन् र हामीले पनि यो काठमाडौँ उपत्यकाको लिच्छवीकालदेखि मनाइँदै आएको इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शन टेलिभिजनको माध्यमबाट यहाँको घर घरमा पुर्याइरहेका छौँ र जीवित देवी कुमारीको आफ्नै यो धार्मिक मान्यता पनि रहेको छ र विधि पनि रहेको छ, प्रक्रिया पनि रहेको छ र कुनै पनि बेलामा यो बाहिर ननिस्कने परम्परा रहेको छ र आजको दिनमा भने जीवित देवी कुमारी बाहिर निस्कन पाउने परम्परा रहेको छ। त्यही अनुरूप आजको दिनमा जीवित देवी कुमारीलाई रथ यात्रा गरेर यो इन्द्र जात्राको माहौललाई अझ उल्लासमय बनाउने काम गरिरहेको छ र काठमाडौँ उपत्यकामा मनाइने जात्राहरूमध्ये इन्द्र जात्राको अवसरमा आज यतिखेर मङ्गलधुनसहित यो जात्राको प्रत्यक्ष प्रसारणमा हामी जुटिरहेका छौँ र कुमारीको दर्शनको लागि विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति रहेको छ। र यो जात्रा विशेष गरेर अब काठमाडौँ उपत्यका यसै पनि भइहाल्यो। त्यसमा अन्य जिल्लाहरूमा पूर्व कोइलाम, त्यसै गरी धरान, धनकुटा, भोजपुर, काठमाडौँ नजिक रहेको जिल्ला काभ्रे जिल्ला अन्तर्गत पनौती, पाल्पा, नारायणघाट, पोखरा, बागलुङ, म्याग्दी क्षेत्रमा पनि यो पर्वलाई विशेष गरेर नेवार समुदायहरूले उल्लासमय रूपमा मनाउने गर्दछन् भने यो पर्वमा धेरैले गणेशको पूजा गरी मनाउने गर्दछन् भने यो पूर्णिमाको दिन दोलखामा इन्द्र जात्रा पर्व भव्य रूपमा मनाइने गरिन्छ र यो भक्तपुरको सिद्धपोखरीमा पनि ठुलो मेला लाग्दछ भने यो चम्पादेवीमा पनि चम्पादेवीको पनि पूजा हुन्छ र फर्पिङमा हरिशङ्कर यात्रा रथ यात्रा पनि सुरु गरिन्छ। काठमाडौँ उपत्यकाका नजिक क्षेत्रहरूमा यो आजको दिनमा विशेष रथ यात्राहरू हुने गर्दछ र त्यसै गरी पश्चिमको बझाङ जिल्लामा पनि यो इन्द्र जात्रा मनाउने गरिन्छ र बझाङमा मस्टाको मन्दिरमा पनि इन्द्र जात्रा मनाउने चलन पहिलेदेखि चलिआएको पाइन्छ। यो पर्व खस आर्यले पनि मनाउँदै आएको र देशभरि छरिएर बसेका मस्टो देवतालाई 12 स्वरूप र 13 भाइ रहेको विश्वासले गरिन्छ।
र यतिखेर हामी देख्न सक्छौँ त्यहाँ विभिन्न यो मुखौटो यो नेवार भाषामा यसलाई खपा पनि भन्ने गरिन्छ र यो मुखौटो लाएर विभिन्न नाचहरू यो बाजाको सुर र ताल अनुसार नाच्ने परम्परा पनि रहेको छ र यसलाई व्यवस्थित गर्नको लागि त्यहाँ स्वयंसेवकहरू गुठियारहरू यसलाई भिड व्यवस्थित गर्नको लागि र नाचमा अवरोध नहोस् भनेर व्यवस्थापनमा जुटिरहेका छन्। काठमाडौँको बसन्तपुरबाट प्रत्यक्ष रूपमा जीवित देवी कुमारी यहाँले देखिरहनु भएको छ। अब यो रथ यात्रा सुरुवात गर्नको लागि विशेष तयारी हुँदैछ। काठमाडौँको बसन्तपुरमा देखेर निकै भिडभाड बढेको छ र यो काठमाडौँ उपत्यकाको बसन्तपुर क्षेत्रमा बाट यो रथ यात्रा सुरु भएपछि विभिन्न क्षेत्रमा यो परिक्रमा हुने गर्दछ र त्यहाँ स्वयंसेवकहरूले यो बाटो पर्ने क्षेत्रहरूमा विशेष सावधानीपूर्वक रथ यात्रा अगाडि बढाउनेछन्। र कुमारीको यात्रा जुन अन्तिम यात्राको रूपमा नानी चाया भनेर भन्ने गरिन्छ यो नेवार भाषामा र यो दिनमा राम्रोसँग यात्रा गरी बसन्तपुर, प्याफल, किलागढ, इन्द्रचोक, मखन हुँदै बसन्तपुर यात्रा गरी कुमारीलाई रथबाट उतारी कुमारी घरमा लाने परम्परा छ। र यो जुन क्षेत्र छ यो बसन्तपुर क्षेत्रकै वरिपरिको क्षेत्र हो। यो किलागढ, इन्द्रचोक, यो प्याफल, मखन नजिकका क्षेत्र हुन्। अहिले रथ यात्रा सुरु भएको छ, हामी देख्न सक्छौँ। रथ यात्रा अगाडि बढेको छ, सुरक्षाकर्मीहरू पनि तैनात छन् र यो एउटा रथ अगाडि बढिसकेको छ। हामीले लाखेलाई पनि देख्न सक्छौँ र लाखे अगाडि र रथ पछि र हामी राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थिति पनि हामी देख्न सक्छौँ। यो हनुमान ढोकाको गद्दी बैठकबाट राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका अन्य मन्त्रीहरूको उपस्थिति त्यहाँ हामी देखिरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी भएका छन् भने सँगै ऊर्जा मन्त्री पम्फा भूषाल पनि हामी देखिरहेका छौँ र जानकारी भएअनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पनि यहाँ उपस्थिति भएको छ भने त्यसै गरी सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँडको पनि उपस्थिति रहेको छ भने अन्य विशिष्ट अधिकारीहरूको पनि इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शनको लागि र रथ यात्रा अवलोकनको लागि यतिखेर काठमाडौँको दरबार बसन्तपुर दरबार क्षेत्रमा यो दृश्य प्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ। निकै भिडभाड छ बसन्तपुर क्षेत्रमा र अर्को रथ यात्रा अब अगाडि बढेको छ। र आजको यो जात्रामा गणेश भैरव र देवी कुमारीको नगर परिक्रमा गराउने परम्परा रहिआएको छ। यसै अन्तर्गत अहिले रथ यात्रा पनि अगाडि बढेको छ। स्वयंसेवकहरूले बाटो अवरोध हटाउनको लागि आफ्नो भूमिका निर्वाह गरिरहेका छन् र सुरक्षा अधिकारीहरू सेनाको टुकडी पनि त्यहाँ हामी देख्न सक्छौँ र यो भिडलाई व्यवस्थित गर्नको लागि मोटो यो डोरीले रथ यात्राको बाटो तय गर्नको लागि त्यहाँ व्यवस्थापन मिलाउन खोजिएको छ र
काठमाडौँ बसन्तपुर क्षेत्रको इन्द्र जात्राको दृश्य क्यामेरामा कैद गर्नको लागि विभिन्न व्यक्तिगत रूपमा र संस्थागत रूपमा निकै भिडभाड बढेको छ हामी देख्न सक्छौँ। यो इन्द्र जात्राको दृश्यलाई क्यामेरामा कैद गर्नको लागि निकै ठुलो सङ्ख्यामा त्यहाँ सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको छ र हामी देख्न सक्छौँ यो दृश्य रथयात्रा प्रारम्भ भएको छ र त्यहाँ राष्ट्रपति विद्यादेवी भण्डारी रथयात्राको अवलोकनको लागि गद्दी बैठकमा सरिक हुनुभएको छ। र सरकार गठनले पूर्णता नपाएको कारणले गर्दाखेरि पनि सरकारबाट मन्त्री बनेकाहरूको उपस्थिति न्यून रहेको छ। ऊर्जा मन्त्री पम्फा भुसाल, त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा, गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्रीको सहभागिता रहेको छ भने ठुलो सङ्ख्यामा उपत्यकावासीको पनि त्यहाँ उपस्थिति रहेको छ। गएको वर्ष भने कोरोना सङ्क्रमणको जोखिम कायम रहेकाले यसरी धुमधामका साथ यो पर्व मनाइएको थिएन र विधिवत रूपमा विशेष पूजा मात्रै आयोजना गरिएको थियो भने आज भने यो अघिपछि जस्तै गरेर जीवित देवी कुमारीको रथयात्रा लगायतका गणेश भैरवको यो रथयात्रा पनि आज सुरु भएको छ। अहिले रथयात्राको क्रम सुरु भइसकेको छ। गद्दी बैठकको अग्रभागबाट रथयात्रा प्रारम्भ भइसकेको छ। यसको अवलोकनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले अवलोकन गरिसकेकी छन् र त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूको पनि उपस्थिति रहेको छ र एउटा रथ अगाडि बढिसकेको छ र हामी यो मूल लाखेको नाच प्रदर्शन पनि विशेष गरेर त्यहाँ हुने गर्दछ र विभिन्न प्रकारको धार्मिक सङ्कटलाई लाखे नाचबाट निरूपण गर्ने हिसाबले पनि यो लाखे नाच नचाहिने गरिएको हामीलाई जानकारी दिएका थिए यसका मूल नायकले र यो लाखे प्रदर्शनीको लागि पनि विशेष अभ्यासको आवश्यकता पर्ने गर्दछ र यो मुखौटो लाउनको लागि र यसको श्रृङ्गारको लागि पनि विशेष यो समय लाग्ने र यो खर्च लाग्ने पनि गर्दछ र यो लाखेको जुन मुखौटो छ यो मुखौटो पनि विशेष घरमा राख्ने गरिन्छ भने यो जुन बेला पनि निकाल्न नमिल्ने गरेर यसको शास्त्रीय मान्यता पनि रहेको छ र परम्परा पनि रहिआएको छ र यो मुखौटो खर्चको लागि पनि छुट्टै व्यवस्था गरिएको छ। अब रथ बिस्तारै अगाडि बढेको छ। यो दोस्रो रथ हो र दोस्रो रथको अवलोकनको लागि यो गद्दी बैठकको अग्रभागमा त्यहाँ दर्शनका लागि राख्ने गरिन्छ र राष्ट्र प्रमुख लगायतका अन्य विशिष्ट अधिकारीहरूले यो रथ यात्राको अवलोकन गर्ने परम्परा अनुरूप अहिले रथलाई त्यहाँ रोकेर राखिएको छ।
र काठमाडौँको विभिन्न क्षेत्रको यो नगर परिक्रमा गराइसके पछाडि पुनः रथलाई बसन्तपुर परिसरमै ल्याउने गरिन्छ। यो 3वटा रथलाई काठमाडौँको बसन्तपुर गद्दी बैठकबाट तानेर विभिन्न क्षेत्रमा लगिन्छ, जस अन्तर्गत यो मरु, त्यसगरी अट्को नारायण थान, यो मझिमपाट, जैसदेवल, लगन, ब्रह्मटोल, न्युमत, कोहिटी, भीमसेन स्थान हुँदै पुनः बसन्तपुरमै ल्याएर यो जात्रा विसर्जन गरिन्छ र राष्ट्राध्यक्षसहित नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूको समेत यसमा उपस्थिति हुने गर्दछ, जस अन्तर्गत केही बेर अगाडि नै राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका मन्त्रीहरूको उपस्थिति हामीले देखिसकेका छौँ। र यही दिनमा काठमाडौँको मझिमपाटमा लाखे नाचको पनि प्रदर्शन हुने गर्दछ र यो लाखे नाचको प्रदर्शनी मझिमपाटको विभिन्न क्षेत्रमा हुने गर्दछ र उनीहरूको यो विशेष गरेर रञ्जित जातिको टुचीले लाखे आजूको नाच देखाउने परम्परा रहेको छ भने यस्तै पुलिसी नाच, 10 अवतार नाच पनि देखाउने चलन रहेको छ र रथ यात्रा अहिले जारी रहेको छ। अर्को रथ हामी देख्न सक्छौँ, यो गद्दी बैठकको अग्रभागमा राष्ट्रपति विद्यादेवी भण्डारी लगायतले यो रथ यात्राको अवलोकन र दर्शन गरेका छन्। हामी देख्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवाले पनि रथ यात्राको अवलोकन गरेका छन्, कुमारीको दर्शन गरेका छन्, देवी कुमारीको, भैरवको दर्शन गरेका छन् भने त्यसै गरी गणेशको रथ यात्राको पनि दर्शन गरेका छन् र अन्य विशिष्ट व्यक्तिहरूको पनि यो बसन्तपुरको गद्दी बैठकमा उपस्थिति रहेको छ। र काठमाडौँमा यतिखेर यो इन्द्र जात्राको रौनक छाएको छ, उल्लासमय रूपमा। विशेष गरेर काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले यसलाई उल्लासमय रूपमा मनाउने गर्दछन् भने अन्य जात जाति भाषाभाषीहरूले पनि यसलाई आत्मसात गरेका छन् र यो एउटाको मात्र नभइकन नेपालीको परम्परा, नेपालीको चाड, नेपालीको पर्व हो र यो रथ यात्रा अगाडि बढेको छ। अब यो रथ यात्रा विभिन्न क्षेत्रको परिक्रमा पश्चात फेरि पनि यो बसन्तपुरमै ल्याएर विसर्जन गर्ने गरिन्छ। अहिले यो बसन्तपुरबाट मखनतर्फ भन्दा पनि यता यो एटखापट्टि लगेको जस्तो मलाई लागिरहेको छ। र काठमाडौँको बसन्तपुर क्षेत्र जुन यो ढुङ्गाले त्यहाँ छापिएको छ र बेला बेलामा मर्मत भएको कारणले गर्दाखेरि पनि रथ गुडाउनलाई त्यति असहज छैन। त्यहाँ यो केही समय अगाडि मात्रै ढुङ्गा छाप्ने काम पनि सम्पन्न भएको थियो, जसले गर्दाखेरि रथ गुडाउनुको लागि त्यति असहज नहोला भन्न सकिन्छ। र यतिखेर गद्दी बैठकबाट विशिष्ट व्यक्तिहरूको फेरि यो त्यहाँबाट निस्कने क्रम जारी रहेको छ। यो रथ यात्राको अवलोकन पश्चात जीवित देवी, कुमारी, भैरव र गणेशको दर्शन पश्चात त्यहाँ फर्किने क्रम पनि सुरु भइसकेको छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको यो रौनक यतिखेर विभिन्न
रथको परिक्रमा हुने क्रम जारी रहेको छ। रथ अगाडि बढिसकेको छ र केही बेर अगाडि मात्रै हामीले 3वटा रथ देखेका थियौँ र जसमा जीवितदेवी कुमारी लगायतका अन्य रथहरूको परिक्रमा त्यस क्षेत्रका विभिन्न भागको परिक्रमा पश्चात फेरि पनि यो बसन्तपुरमै आएर यो रथयात्रा विसर्जन हुनेछ र यतिखेर त्यहाँ रथयात्रा अगाडि बढिसके पछाडि त्यहाँको भिडभाड पनि बिस्तारै बिस्तारै कम हुँदैछ भने रथयात्रा पछि त्यहाँ सहभागीहरूको जुन रथयात्रा सँगसँगै अगाडि बढेको पनि हामीले देखिरहेका छौँ। र वर्षा र सहकालको देवता देवराज इन्द्रको पूजा आराधना गरी आज धुमधामका साथ विशेष उल्लासका साथ इन्द्र जात्रा पर्व मनाइँदैछ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्र निकै उल्लासमय रूपमा यहाँ इन्द्र जात्रा पर्व मनाउनको लागि विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति देख्न सक्छौँ हामी। विशेष घुइँचो लागेको छ। कोरोना सङ्क्रमण हट्न सकेको छैन र पनि न्यूनीकरण भने पहिलेको तुलनामा अहिले न्यूनीकरण भएको छ र खोपको जुन सुनिश्चितता पनि बढ्दै गएको कारणले गर्दाखेरि र खोप लगाउने 2 मात्रा खोप लगाउने सङ्ख्या पनि बढेको कारणले गर्दाखेरि र खोपको पर्याप्तता पनि उपलब्ध भइरहेको कारणले गर्दाखेरि पनि जोखिम न्यूनीकरणमा केही हदसम्म सफलता मिलेको मान्न सकिन्छ र पनि यसलाई स्वास्थ्य सतर्कता भने हरेक व्यक्तिले अपनाउनु नै पर्ने हुन्छ र पनि आफ्नो परम्परा रीतिरिवाज चाडपर्वलाई अगाडि बढाउने क्रममा यो कोरोना जोखिमलाई पनि हामीले ख्याल गर्नुपर्ने आवश्यकता देखिएको छ र कतिपय अवस्थामा काठमाडौँको यो बसन्तपुर दरबार क्षेत्रमा जुन काष्ठ मण्डप मन्दिर जुन 2072 सालको भूकम्पले भत्किएको थियो र यसको पनि पुनर्निर्माणको काम अन्तिम चरणमा अहिले अगाडि बढिरहेको छ र केही समय अगाडि मात्रै पनि त्यहाँ छाना छाउने काम अगाडि बढेको थियो भने त्यसै क्षेत्रमा अन्य जुन पूर्वाधारहरू बन्नुपर्ने छ र त्यो पूर्वाधार बन्ने क्रममा पनि रहेका छन् र यो काठमाडौँको बसन्तपुर दरबार क्षेत्र परिसरमा हामीले यहाँहरूलाई इन्द्र जात्राको अवसरमा विभिन्न यो त्यहाँ नाचहरू देखाइने गरिन्छ, रथयात्रा गर्ने गरिन्छ र त्यो रथयात्रा नाच, लाखे नाच, पुलुकिस नाच लगायतका अन्य विविध गतिविधिहरू यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र अहिले एउटा रथलाई तान्ने क्रममा त्यहाँ अगाडि बढेको छ। यो सम्भवतः एटखा टोलबाट यो रथ अगाडि अब जाने तर्खर गरिरहेको छ। बसन्तपुर क्षेत्रबाट यो अगाडि बढिसकेको छ। मानिसहरूको उपस्थिति पनि बाक्लो छ र यो रथयात्रा हेर्नको लागि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट मानिसहरूको घुइँचो यतिखेर बसन्तपुर क्षेत्रमा लागेको छ। र यतिखेर हामी देख्न सक्छौँ राष्ट्र प्रमुख, राष्ट्राध्यक्षको हैसियतमा इन्द्र जात्रामा सहभागी भएर राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सिद्ध निवास फर्किने क्रममा रहेको छ। यतिखेर त्यहाँ तयारी अवस्थामा सेनाका टुकडीले त्यहाँ सम्मान गारत पनि अर्पण गर्ने कार्यक्रम रहेको छ। सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य मन्त्रीहरू पनि उपस्थिति रहेको छ भने
सभामुख अग्निप्रसाद सापकोटा, त्यसै गरी गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा तथा जलस्रोत मन्त्री पम्फा भूषाल र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पनि उपस्थिति रहेको हामीले देखेका थियौँ। र अहिले यो दृश्यमा राष्ट्रपति विद्यादेवी भण्डारी इन्द्र जात्राको अवलोकन पश्चात राष्ट्रपति निवास शीतल निवासतर्फ जाने क्रममा रहेको दृश्य हामीले देखिरहेका छौँ र सेनाको टुकडी अग्रभागमा हामीले देखाइरहेका छौँ यहाँहरूलाई। र अब यो सेनाको टुकडीबाट सम्मान पश्चात सलामी अर्पण पश्चात राष्ट्रपति विद्यादेवी भण्डारीको शीतल निवास फर्किने कार्यक्रम छ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज विशेष रूपमा हर्षोल्लासका साथ काठमाडौँ उपत्यकावासीले विशेष गरेर नेवार समुदायहरूले इन्द्र जात्रा मनाउने गर्दछन् र यो 8 दिनसम्म मनाइने जात्राको विशेष महत्त्व रहेको छ। यसको किंवदन्ती पनि रहेको छ। देवराज इन्द्र स्वर्गलोकबाट यो भूमिमा धरतीलोकमा आएको मर्त्यलोकमा आएको कुराहरू पनि यससँग जोडिएको छ। यतिखेर हामी सेनाको टुकडीबाट यो सम्मान यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी अगाडि देखेका छौँ हामीले। बिदाई हुँदैछ त्यहाँ। जीवितदेवी कुमारी भैरव र गणेशको रथ यात्राको दर्शन बसन्तपुरको गद्दी बैठकबाट अवलोकन पश्चात राष्ट्रपति विद्यादेवी भण्डारी यतिखेर शीतल निवास फर्किने तर्खरमा रहेकी छन् र सँगसँगै अन्य विशिष्ट व्यक्ति प्रधानमन्त्री शेरबहादुर देउवाको पनि त्यहाँ उपस्थिति रहेको छ भने मन्त्रीहरूको पनि उपस्थिति रहेको र सरकारी उच्च अधिकारीहरूको पनि त्यहाँ उपस्थिति रहेको छ। र यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासतर्फ यो सुरक्षा स्कटिङ सँगसँगै अगाडि बढेको छ। लिच्छवी कालदेखिको यो परम्परा राष्ट्राध्यक्षले हेर्ने अवलोकन गर्ने र दर्शन गर्ने परम्परा अनुरूप अहिले गणतन्त्र आइसके पछाडि गणतन्त्र अघि राष्ट्राध्यक्षको हैसियतमा राजाबाट यो अवलोकन हुने गर्दथ्यो भने गणतन्त्र आइसके पछाडि देशमा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिबाट यो अवलोकन र यसको दर्शन गर्ने परम्परा रहेको छ। र यतिखेर हामी स्कटिङ देखिरहेका छौँ र सँगसँगै अब दशमी यो थियो इन्द्र जात्राको अवसरमा काठमाडौँको बसन्तपुर परिसरबाट प्रत्यक्ष प्रसारण मार्फत हामीले इन्द्र जात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्र जात्राको अवसरमा जीवितदेवी कुमारी भैरव र गणेशको रथ यात्राको गद्दी बैठकबाट अवलोकन गरेको दृश्य यहाँहरूलाई हामीले देखाएका थियौँ। यो क्रम अझै जारी रहनेछ, हामीसँगै रहनुहोला।